र सङ्गीतकार समेत हुन्। आज हामी नेपाल प्रज्ञा प्रतिष्ठानको यस सुन्दर हलमा उनी लोकप्रिय सर्जक तुलसी पराजुलीका करिब डेढ दर्जनभन्दा बढी अमर अजर सृजनाहरू सुन्नेछौँ र आजको यस ऐतिहासिक कार्यक्रमलाई सफल बनाउनेछौँ। आदरणीय दर्शक महानुभाव, आजको यस कार्यक्रम केवल गीत सङ्गीत मात्रै होइन, यस कार्यक्रमबाट सङ्कलित रकम यस संस्थाले कमजोर आर्थिक अवस्था भएका दीर्घ रोगीको उपचारार्थ सहयोग पुर्याउने मुख्य उद्देश्यले समेत आयोजना गरिएको छ। गीत सङ्गीत र स्वास्थ्य यो सँगसँगै लाने यो संस्थाको यो आयोजकको जुन एउटा भावना छ, यसका निम्ति यहाँहरूको जोरदार तालीको म अपेक्षा गर्छु। यस कार्यक्रम मार्फत हामीलाई दरिलो साथ र सहयोग प्राप्त भएको छ। म सरस्वती प्रायोजक परिचय गराउँछु। पावर्ड बाई हलिसी रेकर्ड, हल प्रायोजन एलिक्सर एकेडेमी, नोबेल एकेडेमी, फ्रन्टलाइन हस्पिटल। प्रायोजन निक भुजिकिक हाउजिङ प्राली, अक्षरिका स्कुल मूलपानी, म्युजिक नेपाल। सपोर्टेड बाई सूर्य बहादुर थापा प्रतिष्ठान नेपाल, सिटी मन्टेश्वरी। पूर्व मन्त्री तथा हाल सङ्घीय सांसद माननीय राजेन्द्र कुमार राई, ग्लोबल पब्लिक स्कुल। त्यसै गरी गिनिज बहुद्देशीय सहकारी संस्था नेक्सेस स्कुल ताप्लेजुङ सरोकार केन्द्र, बेबिलोन इन्टरनेसनल स्कुल, लुम्बिनी विकास बैङ्क। त्यसै गरी पालज्ञ होटल धराने कालो बङ्गुर सेक्वा कर्नर, पृथक स्टुडियो स्मार फोर्डका समाज उत्थान महिला मञ्च, राष्ट्रिय बिमा संस्थान, मिडिया पार्टनर काष्ठमण्डप टेलिभिजन। अहिले हामी यस टेलिभिजन मार्फत प्रत्यक्ष प्रसारणमा छौँ। म्युजिक खबर पत्रिका अनलाइन म्युजिक डायरी, डिजिटल पार्टनर वर्ल्ड मिडिया, साउन्ड पार्टनर अमूल साउन्ड। त्यसै गरी हामीसँग जोडिनु भएका छ केही सहयोगी हातहरू हुनुहुन्छ, दरिलो मन भएका प्रिय व्यक्तित्वहरू हुनुहुन्छ। वरिष्ठ लोकप्रिय गायक राजेश पायल राई, त्यसै गरी पूर्णबहादुर लिम्बू, पूजा रेग्मी, देवराज कटुवाल, जेसिका चेम्जोङ, बाबुलाल चेम्जोङ, रेखा पाखरिन, विक्रम लिम्बू चेम्जोङ, डाक्टर डम्बर चेम्जोङ, माननीय पूर्व मन्त्री तथा हाल सङ्घीय सांसद राजेन्द्र कुमार राई, मध्यपुर ठिमी वडा नम्बर 2 का वडा अध्यक्ष सहितका सम्पूर्ण वडा सदस्यहरू, नवीन स्कुल भक्तपुर, एम्स स्कुल कोटेश्वर, भुणी प्रकाशन, डिजाइनर महेन्द्र श्रेष्ठ, एमसी माउस टिम्स। आदरणीय सङ्गीत प्रेमी विशिष्ट महानुभावहरू, अब म कार्यक्रममा सभाध्यक्ष आसन ग्रहण गराउन गइरहेको छु। आजको यस ऐतिहासिक तुलसी पराजुली साङ्गीतिक साल 2079 को सभाध्यक्ष आसन ग्रहणका निम्ति चौबिसी समाज धनकुटाका अध्यक्ष श्री दुर्गा मादी देवानज्यूलाई हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षको आज्ञाले अब म कार्यक्रम अगाडि बढाउँदैछु। हामी आफ्नो पवित्र माटो, नेपाली जाति र नेपालीपनको गौरवका निम्ति राष्ट्रगानमा सरिक हुँदैछौँ। म सम्पूर्ण विशिष्ट महानुभावहरूलाई यथास्थानमा उठेर नेपाली राष्ट्रगानमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। Oh,
धन्यवाद। अब हामी हाम्रा समस्त दिवंगत स्रष्टा त्यसैगरी वीर शहीदहरू र हाम्रा पितृहरूको स्मरणका लागि श्रद्धाले एक मिनेट झोकेर मौन धारण गर्दैछौँ। मैले फेरि पनि दोहोऱ्याएँ, हाम्रा दिवंगत स्रष्टा शहीद र हाम्रा पितृहरूप्रति एक मिनेट मौन धारण गर्दैछौँ। समय सुरु। धन्यवाद। यसपछि म ऐतिहासिक तुलसी पराजुली साङ्गीतिक साँझ 2079 पाल्नुहुने सम्पूर्ण स्रष्टा शुभचिन्तक सङ्गीतप्रेमी महानुभावहरूको स्वागतका निम्ति स्वागत मन्तव्य प्रस्तुत गरिदिनु हुन चौबिसी समाज धनकुटाका उपाध्यक्ष कार्यक्रम संयोजक बेबिलोन नेसनल स्कुल व्यवस्थापन समितिका अध्यक्ष पृथक रेकर्डिङ स्टुडियोका सञ्चालक तथा गायक श्री प्रकाश आचार्यज्यूलाई स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रममा उपस्थित विशिष्ट अतिथि, कार्यक्रमका अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित यहाँ पाल्नुभएका महानुभावहरूप्रति चौबिसै समाजको उपाध्यक्षको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सामाजिक उत्तरदायित्व, आपसी सद्भाव र गाह्रो अप्ठ्यारोमा हातेमालो गर्दै अगाडि बढ्ने उद्देश्यले पूर्वेली चौबिसे समाजले आफ्नो स्थापना कालदेखि नै ससाना रूपमा भए पनि विशेषतः क्यान्सर र मृगौला रोग जस्ता घातक रोगहरूको लागिसकेपछि उपचार गर्न खर्च अभावको कारण हार गुहार मागेको अवस्थामा ग्रसित धेरैजनालाई आर्थिक सहयोग जुटाउँदै आइरहेको छ। यद्यपि यस्ता रोगले ग्रसितहरू दिनानुदिन बढ्ने क्रम जारी रहेको अर्को सत्यले आउने दिनहरूमा अरू असहजता पैदा हुने निश्चित देखिएको, यो समयमा हामीलाई आर्थिक सहयोग मात्र नभएर विभिन्न अस्पतालहरूले हामीलाई सुरक्षासहित उपचारमा हुने खर्चमा पनि सहजता र सहुलियत दीर्घकालीन रूपमा यस संस्थालाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसै गरी फ्रन्टलाइन हस्पिटलसँग पनि सहकार्य गर्ने सहमति भएको जानकारी गराउन चाहन्छु। साथै ती ससाना कोषलाई फेरि फराकिलो र मूर्त रूप दिने निर्दिष्ट उद्देश्यका साथ ठोस निर्णयसहित चौबिसै क्षेत्र धनकुटा
डाँडा बजारमा जन्मनु भएका यस संस्थाका सल्लाहकार, ख्यातिप्राप्त गायक, कलाकार मेरा मित्र तुलसी पराजुली एकल साँच 2079 कार्यक्रम आयोजना गरिएको हो। गायक तुलसी पराजुलीको नाम लिनासाथ उनीद्वारा स्वरबद्ध धेरै गीतहरू खोटाङ जिल्ला दिक्तेल बजार, सालैज्यू, कान्छीको छाता ढल्काइदेऊ यता, आकाशको कालो बादल लगायत धेरै गीतहरू अहिले यहाँहरूले सुन्न पाउनु नै हुनेछ। तसर्थ नेपाली गीत सङ्गीत आकाशमा गायक तुलसी पराजुलीको परिचय खासै दिइरहनु त पर्दैन, त्यस कारणले गर्दाखेरि अब आजको कार्यक्रममा यहाँहरूले तुलसी पराजुली साँझलाई एकदम मनोरञ्जनका साथ सुनिदिनुहुनेछ र रमाइलो गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। तिनै ख्यातिप्राप्त गायक तुलसी पराजुलीको मन्त्रमुग्ध स्वर आवाजमा सजित नेपाली गीतहरूले केवल सुनौ लाग्ने गरी उहाँले गाउनुहुन्छ र त्यो कुरो हामी मनन गर्छौँ भन्ने मैले फिल गरेको छु। र अन्त्यमा यो कार्यक्रमको लागि मित्र तुलसी पराजुलीले यहाँबाट सङ्कलित रकम चाहिने हाम्रो पूर्वेली चौबिसे समाजलाई सहयोगको लागि जति पनि हाम्रो रकम कलेक्सन भएको छ, खर्च कटाएर रहेको खर्च सबै यो समाजलाई नै उहाँले चाहिँ नि हस्तान्तरण गर्ने उहाँले निर्णय गर्नुभएको छ। त्यसकारण यो विशुद्ध उहाँले चाहिँ एउटा आफ्नो गाउँठाउँप्रतिको माया ममतालाई राखेर जोडेर सम्झेर जुन कार्य गर्नुभएको छ उहाँलाई मैले हाम्रो समाजको तर्फबाट धेरै धेरै फेरि धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमको लागि त्यस्तै ठुला छाती गरेर आर्थिक रूपमा, भौतिक रूपमा र नैतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था तथा व्यक्तिहरूमा धेरै धेरै हार्दिक कृतज्ञता अनि नमन गर्न चाहन्छु। यति भन्दै कार्यक्रमको मजा लिनुहोला। हजुरहरू सम्पूर्णमा पुनः स्वागत गर्दछु र सुस्वागत सुस्वागत भन्दै जय नेपाली सङ्गीत, जय चौबिसे समाज। धन्यवाद। धन्यवाद। स्वागत मन्तव्यका निम्ति श्री प्रकाश आचार्यज्यूलाई। अब पालो छ शब्दचित्रको। मूर्धन्य सर्जक श्री तुलसी पराजुलीज्यूको शब्दचित्रमा आफ्नो एउटा भूमिका लिएर हामीसँग यति बेला नेपाली चलचित्र क्षेत्रका वरिष्ठ कलाकार, निर्देशक, गीतकार तथा टेलिसम्राट श्री लय सङ्ग्रौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार। यी तार तिम्रा, यी अम्ला तिम्रा, झन्कार मात्र मेरो, यो आवाज तिम्रो, बोली तिम्रो, भाषा तिम्रो, चितकार मात्र मेरो। अभिवादन सबै दर्शक वृन्दहरू, नमस्कार। म लय सङ्ग्रौला। कहिलेकाहीँ मलाई यस्तो लाग्छ, आफूलाई मन परेका मान्छेहरूको बारेमा केही बोलौँ बोलौँ लाग्छ, त्यसको प्रशंसा गरौँ जस्तो लाग्छ। आफूभन्दा बढी क्षमता भएका मान्छेहरू देख्दा त्यो क्षमताको लोभ पनि लाग्छ। काठमाडौँ सबै अवसरहरूको अधिपति, अलिकति क्षमता भएका मान्छेहरू आफ्नो भविष्य कोरल्न काठमाडौँमा आउने गर्छ। त्यही क्रममा म पनि झापाबाट आएको एउटा युवक, यो प्रेक्षालय मेरा लागि तन्देरीमा सुरु भएको, आज बुढौतीसम्म पनि यसको मह र यसको दायित्वले मलाई छोडेको छैन। आज तुलसी पराजुलीको एकल साँझ भन्ने सुनेपछि मैले आफै नै अनुरोध गरेँ तुलसीलाई, ए बाबु तिमी मलाई मनपर्ने मान्छे, तिम्रा बारेमा एउटा शब्दचित्र बनाउँछु म भन्दा म धेरै खुसी हुँ। र मैले एउटा 5 मिनट जतिको शब्दचित्र बनाएको छु तुलसीको बारेमा। यो प्रस्तुत गर्ने जमर्को मैले गरेको छु। अब म
त्यो शब्दचित्रमा प्रवेश गर्छु। शब्दचित्रमा प्रवेश गर्नु अगाडि भरे बिर्सन्छु होला। अब केही समयमा हामी नयाँ वर्षमा प्रवेश गर्दैछौँ। तपाईँहरू सम्पूर्णलाई नयाँ वर्षको शुभकामना पनि मैले यहीँबाट दिएँ। त्योभन्दा पनि बढी मैले आज शुभकामना तथा सफलताको लागि यी सरस्वतीका भरत पुत्रहरू जसका हातमा साथ छ, तिनीहरूका प्रवीण औँलाहरूले यो साँझलाई यति रोचक बनाउँछ, त्यसैले मैले सम्पूर्ण वाद्यवादक मित्रहरू जो मेरा समकालीन पनि हुनुहुन्छ, धेरैजना नव पनि हुनुहुन्छ, उहाँहरूको यो आजको योगदान र भाइ अशोक जसले यो म्युजिक सञ्चालन गर्नुभएको छ उहाँहरूलाई पनि सफलताको शुभकामना व्यक्त गर्दै म अब तुलसी पराजुलीका बारेमा केही शब्दहरू यहाँ पस्कने कोसिस गर्दैछु। बुढो भए चस्मा लाउनै पर्ने अघि नै भने पूर्वी नेपालको कोशी अञ्चलको धनकुटा जिल्लाको डाँडा बजारमा एक मध्यम वर्गीय कृषक परिवार श्री मकर नन्द पराजुली र टिका देवी पराजुली जसको 2029 साल आषाढ 10 गते पुत्र लाभ भयो। पहिलो सन्तान त्यो पनि पुरुष प्रधान समाजमा छोरो नै जन्मियो। पराजुली दम्पतिहरूको खुसीको सीमा रहे। नाम पनि पण्डितजीले राम्रै चुराएछन्, तुलसी, अर्थात् त्यो बालक पुत्रको नाम हो आजको नायक तुलसी पराजुली। पुरातन हाम्रो समाज सन्तानलाई ईश्वरको वरदान मान्ने हाम्रो परम्परा, मकर नन्द र टिका देवीका 5 सन्तान जन्मिए। ती 5 सन्तान मध्येका ज्येष्ठ सन्तान तुलसी पराजुली। मानिसको जन्म पारिवारिक पृष्ठभूमि, भूगोल, आर्थिक समस्या सबै पक्षबाट बुझ्नुपर्ने हुन्छ। मैले बुझ्ने क्रममा तुलसी पराजुलीको बारेमा केही बुझ्ने प्रयास गरेँ, उनलाई भेटेँ। उनले दिएको जानकारी अनुसार मैले तुलसी पराजुलीको बारेमा एउटा शब्दचित्र तयार गर्ने प्रयास गरेँ। तुलसी पराजुलीको पहिचान भनेको गायकको रूपमा बढी चिनिन्छन्। आज तुलसी पराजुलीको पहिचान गायकको रूपमा छ। तुलसी पराजुलीलाई सुन्न हामी यहाँ उपस्थित भएका छौँ। सफलताको सिँढीमा निकै माथि उक्लिएका तुलसी त्यति सजिलै यहाँसम्म यात्रा तय गर्न भने सजिलोसँग आएका होइन। उनको सङ्घर्षको यो यात्रा पनि कम पीठ लाग्दो छैन। एकछिन अब हामी तुलसी पराजुलीको सङ्गीत यात्राका लागि फेरि उनको यात्रा नाप्न धनकुटाको डाँडा बजार जानै पर्ने हुन्छ। पुरानो पुरातनवादी समाजमा बुहारी भएपछि उनले बेहोर्नुपर्ने बुहारतनका पीडाहरू अभिव्यक्त हुन नसक्ने अवस्था टिका देवी पराजुली अर्थात् तुलसीकी माता जो आज यहाँ उपस्थित पनि हुनुहुन्छ, माता श्रीले भोगेका अवस्था पनि कम पीठ लाग्दा छैन। घाँस दाउरा मेलापात 5-5 सन्तानलाई हुर्काउने चिप्पा पहाडको खेतबारी खनी खुच्री जो गर्नुपर्ने अवस्था थियो। तुलसी आमासँगै स्कुल पढेर आएर घाँस काट्न जान्थे। आमा रुखमा चढेर घाँस काट्नुहुन्थ्यो, तुलसी तल बसेर बटुल्थे। टिका देवीका आफ्ना बहरू गीतमा रुखमा घाँस काट्दै पोख्नुहुन्थ्यो। तल घाँस टिप्दै गरेको छोरालाई त्यो आमाको स्वरले प्रभावित पार्यो। उनका चाहना यसैतर्फ लाग्यो, अर्थात् आजको चर्चित गायक तुलसी पराजुलीको प्रेरणाको स्रोत कोही छ भने नितान्त उनकी आमा टिका देवी हुनुहुन्छ। गायनतर्फ लाग्नु हुँदैन, यसमा सुरक्षा पनि छैन, समाजले राम्रो मान्दैन भन्ने मान्यता पनि आमाले राख्नुहुन्थ्यो। गाउनुहुन्न बाबु, गायक बन्नुहुन्न भन्नुहुन्थ्यो रे मैले सुने। तर यी सबै कुराहरूलाई वास्ता गरेनन् तुलसीले। उनी गीत सङ्गीत भनेको सरस्वतीको साधना हो भन्नेपट्टि लागे र त्यसैमा जोड गर्न थाले। आज यही सोच र प्रयासको परिणाम हो तुलसी पराजुली। उनी भन्छन्, सङ्गीत त हाम्रो परिवार अर्थात् आमाकै जिनबाट आएको हो।
किनकि हामी पाँचै जना सन्तानहरू तुलसीको एकजना भाइ र तिनजना बहिनीहरू हुनुहुन्छ सबै सङ्गीत र साहित्यमै आबद्ध हुनुहुन्छ 2050 सालतिरको कुरा हो नरै बसहे मेरी आमा बोलको गीत भगत मगरको सफल सङ्कलनमा उनीले पहिलोपटक गाउने मौका पाए 2052 सालमा उनले सारङ्गी बजाउँदै गाइने गाए आयो नामको गीत गाए यो गीत धनकुटा रेडियोबाट बन्यो श्रोताले धेरै धेरै रुचाएको गीत तत्कालीन समयमा चिठी पत्रबाट रेडियोमा फरमाइस गर्नुपर्थ्यो अत्याधिक चिठी पत्रहरू आए उनले आफ्नो लक्ष्यको बाटो महसुस भयो उनलाई हौसला भयो त्यो गीतबाट उनी पढ्ने र सङ्गीततर्फको चाहना पुरा गर्ने हिसाबले 2052 सालमा काठमाडौँ आए त्यतिखेर गीत गाउने चाहना पुरा गर्ने एकमात्र ठाउँ थियो रेडियो नेपाल उनी रेडियो नेपालका ढोका पुर्ने कार्यमा पनि अभ्यस्त नै परे सबैलाई भेट्ने जीव हजुर गर्नुपर्ने प्रशस्त थियो किनभने उनलाई गीत गाउने थियो लक्ष्यमा पुग्नु थियो 2056 सालपछि निजी क्षेत्रमा पनि रेकर्डिङ स्टुडियोहरू खुल्न थाले अवसरका ढोकाहरू बढ्दै गए आमाका थैलीबाट खोतल खातल गरेर पढ्न पठाएको गाउँले पैसा मैले गाउँले पैसा किनभने गाउँमा पैसा प्राप्त गर्न कठिन हुन्छ खेतबारीमा उब्जिएका केही चिजहरू बेचबिखन गरेर आमाको थैलीमा राखेका हुन्छन् तिनै खोताले र आमाले दिन्थिन् तिनै पैसा लिएर तुलसी आएका थिए पढ्न आएका पैसाहरूलाई चो गर्दै बचाउँदै कुनै दिन गीत गाउनु पऱ्यो भने रेकर्डिङ गर्नुपर्छ भन्दा तुलसीले त्यो पैसाबाट पनि पैसा बचाएको कुरा मलाई भनेका थिए उनले भेटेका मान्छेहरू आफ्नो प्रयास सबैलाई छोड्नुहोस् 2057 सालमा उनले खोटाङ बजार खोटाङ जिल्ला डिटेल बजार नामको गीत जो अहिले सङ्गीत पनि बजिरहेको छ त्यही गीतको हुनुपर्छ मलाई लाग्छ नामक गीत रेकर्ड गरे जुन गीतले उनको उचाइ कायम गर्न सफल भयो यही गीत हो तुलसीको अत्यधिक बज्ने गीतमा पर्छ तुलसी आधुनिक गीततर्फ जाने कि लोकतर्फ जाने त्यो धारमा रहेका थिए उनले लोकगीत नै रोज्न पुगे यसैमा उनी स्थापित भए तुलसी परालीको पढ्ने र गाउने कार्यसँगै अगाडि बढाए उनी नेपाली साहित्यमा मास्टर्स र शास्त्रीय सङ्गीतमा डिप्लोमा प्राप्त व्यक्ति हुन् तुलसी पराजुलीको पारिवारिक अवस्था भनेको उनको मात्र श्रीमती लुना सिटौला पराजुली र एक छोरी एन्जेलिना पराजुली अब धेर छैन अब तुलसी पराजुलीको चर्चा र सफलताको सिँढी चढ्ने अर्को उनको गीत सालैज्यू म भैँसी गोठालो अत्यधिक श्रोता चर्चा र श्रोता दर्शकले रुचाएको गीत पढ्यो यसरी आफ्ना सृजनाहरूले आफ्नो पहिचान र दर्शक श्रोताको मन जित्दै गयो यही क्रममा उनको 2062 सालमा हिन्ताङ गीती एल्बम सङ्ग्रह निस्कियो यस एल्बममा परेका चर्चित गीतहरूमा कान्छीको छाता ढल्काइदो बेता घाम पर्यो निधारैमा आकाशको कालो बादल सर्वाधिक चर्चित बजारमा आए यिनै गीतहरूसँगै तुलसी परराजीको माटोको मौलिक गीतहरूको गायक तथा अन्वेषकको रूपमा स्थापित गराउन सफल भए भन्ने बुझाइ छ यो बुझाइ मेरो होइन सङ्गीत अनुरागी र यसै क्षेत्रमा लागेका मान्छेहरूको बनाइ हरेक प्रस्तुति र सिर्जनाका सर्जकहरूमा एउटा हौसला उत्साह र ऊर्जा दिन्छ तुलसीलाई सफलतासँगै नयाँ सिर्जनाका लागि अरू ऊर्जा मिल्यो 2064 सालमा तुलसीले लेखैमा चौरी भिरमा भिर मौरी सहितको अर्को एल्बम बजारमा आयो यो गीत तथा एल्बम पनि तुलसीको लोकगायनतर्फ अर्को उचाइ थपिन पुग्यो पहिले एल्बम र सिडी बजारमा आउँथे प्रशस्त बिक्री हुन्थे गायकको राम्रो आर्थिक उन्नति हुन्थ्यो तर समयले प्रविधिले उल्टै फेर्यो एल्बमको साटो डिजिटलमय बन्यो सङ्गीत क्षेत्र प्रविधिले कुइटो फेरेपछि उनले कुइनेटो नामक अर्को एल्बम 69 सालमा बजारमा ल्याए यस एल्बममा समावेश भएका गीतहरूमा पाटनैको पातलो चिउरा
भातगाउँको दही मिठो र तमर खोला पहाडी आयो यिनै गीतहरूले चर्चाको अर्को शिखरमा पुर्याएर सफल पनि भए। तुलसीले परिवर्तनलाई पछ्याउँदै 2021 सालमा देउरालीको चौतारी, 73 सालमा भुसुक मुसुके हाँसीदेऊ, 74 भुइँ सोरेर बिन्ती, त्यस्तै गरी 75 चौरीको छोरी, 69 सालमा वैशाख सत्यनाशसम्म आइपुग्दा, 2057 सालदेखि आजका मितिसम्म आइपुगेर लोक सङ्गीतको उचाइ राख्न सफल गायक हुन् भन्ने हाम्रो ठम्याइ छ। तुलसी पराजुलीका गीतहरूलाई आँखा चिम्लेर सुनिरहँदा पूर्वीय लोक भाकाको अब्बल दर्जामा पुर्याएको महसुस हुन्छ। तुलसी आफूले समयको गायन शैली र आफ्नोपनलाई छोडेर नछोडिकन यसैमा निरन्तर अगाडि बढिरहे। लोक गायनतर्फका हिमायतीहरू कुमार बस्नेत, राम थापा, पाण्डव सुनवार, हिरण्य भोजेले भोजपुरेका शैलीहरूलाई अहिलेका पुस्तामा स्थापित गराउन सफल गायकको नाम हो तुलसी पराजुली। तुलसी चर्चित साथै मिठो गीत गाउने सफल गायक भएका कारण स्वदेशमा मात्रै नभएर विदेशमा समेत नेपाली भाषीहरूका निमन्त्रणामा बेलायत, भारत र खाडीका धेरै मुलुकहरूमा आफ्नो स्वर गुन्जाइसकेका छन्। आज नयाँ वर्ष 2080 छेउछाउमा भएर हामीलाई पनि भरपूर सङ्गीत सुनाउन यहाँ आज एकल साथ प्रस्तुत गर्न लागेका छन्। नयाँ वर्षमा उनी सङ्गीत प्रस्तुतिकै क्रममा अमेरिका जाँदैछन्। उनको यो साङ्गीतिक यात्राका लागि हामी सबैले सफलताको कामना गरौँ। अब हाम्रो पालो भनेको आजका नायक तथा सरस्वतीका वरद पुत्र तुलसी पराजुलीलाई म आमन्त्रण गर्छु। तुलसी पराजुली धन्यवाद। आदरणीय सर्जक, हामीले शब्द चित्र मार्फत मूर्धन्य स्रष्टा तुलसी पराजुलीलाई चिनेका छौँ। आवाज मार्फत धेरै वर्षदेखि चिनेको एउटा नाम, हामीले केही शब्दहरू मार्फत उहाँको छोटकरीमा जीवनी पनि सुन्न सक्यौँ। अब हार्दिक विनयका साथ म कार्यक्रम उद्घाटनतर्फ जोड्दैछु। हामी यस ऐतिहासिक तुलसी पराजुली साङ्गीतिक साल 2079 समुद्घाटन पानसमा दीप प्रज्वलन गरेर गर्दैछौँ। स्मरण रहोस्, आजको कार्यक्रमको मूल उद्देश्य नै सङ्गीत र स्वास्थ्य जोडिएको हुनाले र चौबिसे समाज धनकुटासँग सुमधुर सम्बन्धमा जोडिनुभएका उही माटो र उही बाटोको दरिलो साइनोमा आफूलाई उभ्याउनुभएका सजिनुभएका वरिष्ठ गीतकार, वरिष्ठ सङ्गीतकार तथा गायक एवं वरिष्ठ चिकित्सक डाक्टर भोला रिजालज्यूलाई कार्यक्रम समुद्घाटनका लागि मञ्चमा सविनय निमन्त्रणा गर्दछु। साथै मूर्धन्य स्रष्टा तुलसी पराजुलीज्यूकी ममतामयी माता श्री टिकादेवी पराजुलीज्यूलाई समेत म विनम्र अनुरोध गर्दछु। साथै सहयोगका लागि श्री तुलसी पराजुलीज्यूकी धर्मपत्नी लुना सिटौला पराजुलीज्यू र छोरी एन्जोलिना पराजुलीज्यूलाई समेत हार्दिक अनुरोध गर्दछु। हामी आज सङ्गीत र स्वास्थ्यका निम्ति केही कोषहरू मात्रै खडा गर्दैनौँ, उपचारमा समन्वय समेत गर्ने घोषणा गर्छौँ। हामी नेपाली सङ्गीतका वरिष्ठ स्रष्टा आदरणीय व्यक्तित्व डाक्टर भोला रिजालज्यूका हातबाट, त्यसै गरी गायक तुलसी पराजुलीज्यूकी ममतामयी माता टिकादेवी पराजुलीज्यू, त्यसै गरी गायक पराजुलीज्यूकी धर्मपत्नी लुना सिटौला पराजुलीज्यू र छोरी एन्जोलिना पराजुलीज्यूका हातबाट कार्यक्रम समुद्घाटन गर्न गइरहेका छौँ। यो तिनवटा पुस्ता जोडिएको छ, तीन पुस्ता पराजुली परिवारको तीन पुस्ताले कार्यक्रम समुद्घाटन गर्ने र त्यसमा डाक्टर भोला रिजालज्यूको प्रमुख अथवा विशिष्ट अतिथितामा हामी कार्यक्रम समुद्घाटन गर्दैछौँ। फेरि पनि एकपटक जोरदार तालीको म अपेक्षा गर्छु।
अब वरिष्ठ गीतकार संगीतकार गायक तथा चिकित्सक डाक्टर भोला रिजाल ज्यूलाई शुभकामनाका केही शब्दहरू राखिदिनु हुन म सबै नै हार्दिक अनुरोध गर्दछु। फर्क फर्क है जाऊ समाऊ मानिसहरूको पाऊ, फर्क फर्क है जाऊ समाऊ मानिसहरूको पाऊ, मलम लगाऊ आर्तहरूको चर्याइरहेको घाउ, मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हसाऊ। आज साँच्चै मलाई अन्तरात्माबाट आजका सर्जक आजका विशेष हिरो र मेरै पुर्खौली गाउँका गाउँमा जन्मिएका तुलसी पराजुली एउटा गाउँबाट हुँदै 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 नेपाल अधिराज्यभरि र नेपालमा मात्र नभएर विदेशका पनि विभिन्न भागमा आफ्नो स्वरले गर्दाखेरि नेपाललाई विदेशमा चिनाउने एक सर्जकका रूपमा मैले लिएको छु। म उहाँको आजको यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। त्यति मात्र नभएर लक्ष्मीप्रसाद देवकोटाका शब्दबाट मैले यहाँहरूलाई सुनाउनु पर्दा आज यो कार्यक्रमबाट जति पनि रकम उठेको छ त्यो एउटा समाजको लागि त्यहाँ दुःख पाएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको लागि दिने जुन प्रण गर्नुभएको छ त्यो अत्यन्तै एउटा सराहनीय कार्य हो। त्यसको लागि म अन्तरात्माबाट तुलसी पराजुलीलाई धन्यवाद दिन चाहन्छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सबैले एउटा एउटा इँटा थप्यो भने एउटा घर तयार हुने हो। मैले धेरै केही आज टाइम लिन्न किनभने आज हामी अत्यन्तै सुमधुर स्वरका धनी चाहे त्यो लोकगीत होस् चाहे त्यो आधुनिक गीत होस् जुनसुकै गीतमा पनि उत्तिकै माहिर तुलसी पराजुलीका स्वरहरू सुन्नलाई हामीहरू आएका छौँ। म यति मात्रै भन्न चाहन्छु मैले सकेको मेरो आफ्नो तर्फबाट पनि म यो चौबिसे समाजको लागि केही सहयोग अवश्य गर्नेछु र साथै नेपाल मेडिकल कलेज जहाँ अघि कुरा भयो रिनल डायलाइसिसका पनि क्यान्सरका पनि स्त्री रोगका पनि प्रसूतिका पनि बिरामीहरूको उपचार हुन्छ त्यो ठाउँमा म विशेष सहुलियतका साथ यो चौबिसे समाजबाट रेकमेन्ड भएका बिरामीहरूको लागि सहुलियत प्रदान गर्ने यहाँहरू समक्ष म प्रण गर्दछु। मैले यो काम 2040 सालदेखि गर्दै आएको हुनाले यो त अझ मेरै पुर्खौली गाउँको कुरा पर्यो चौबिसे समाज, त्यसकारण यसको लागि म केही विशेष पहल गर्नेछु भन्ने यहाँहरूसँग बाचा गर्दै बिदा लिन चाहन्छु। यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्छु। कार्यक्रममा आज जति पनि मैले मेरा साथीभाइहरू जसले मैले गाउँदा पनि आफ्नो विभिन्न बाजाहरूबाट मलाई साथ दिनुभएको थियो म 50% जस्तो त मेरै आफ्नै साथीभाइहरू देख्दैछु उहाँहरूले आज तुलसी पराजुलीलाई साथ दिँदै हुनुहुन्छ उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद वरिष्ठ गीतकार सङ्गीतकार गायक तथा वरिष्ठ चिकित्सक डाक्टर भोला रिजालज्यू। उहाँको नसा नसामा समाज सेवा छ हित र केही गर्नुपर्छ भन्ने एउटा सोच बगेको छ यो हामी सबैका निम्ति प्रेरणाको स्रोत पनि हो। अबको क्रममा हामीसँग
आज एकदमै राम्रो राम्रो फोटोहरू द एसटी ग्यालरीबाट खिचिरहेका छौँ हामीले फोटो पार्टनरका रूपमा द एसटी ग्यालरी छ। अब पालो कलाकार परिचयको यहाँहरूको हरेक कलाकार परिचयमा जोरदार तालीको अपेक्षा गर्छु। वरिष्ठ गायक तथा सङ्गीतकार आजको यस ऐतिहासिक तुलसी पराजुली साङ्गीतिक साँझ 2079 मुख्य आकर्षण सर्जक श्री तुलसी पराजुलीजी हो। युगल गायनका लागि लोकप्रिय गायिका श्री प्रविशा अधिकारी, लोकप्रिय गायिका श्री दीपा सुहाङ, लोकप्रिय गायिका श्री खुसी थुलुङ, कोरस गायनका लागि नवकलाकार श्री अर्जुन आले मगर र श्री उपेन लिम्बो। वाद्य वादन परिचय सङ्गीत संयोजक अशोक कुमार राय, अकोडियन वरिष्ठ सङ्गीतकार शीला बहादुर मोक्तान, सारङ्गी भरत नेपाली, तबलामा हुनुहुन्छ भरत बुढाथोकी, रिदम गिटारमा दीपक थापा, बेस गिटारमा हुनुहुन्छ देव चामलिङ, सनाईमा धन बहादुर गुरुङ, अक्रोप्याडमा शशि भूषण, मादलमा हुनुहुन्छ पोषण घरती र नरेश प्रजापति, ढोलकमा हुनुहुन्छ राम सुस्लिङ, भायोलिन कोअर्डिनेटर र सेक्सोफोनमा हुनुहुन्छ मनोहर सुनाम, भायोलिन मोहन कृष्ण कार्कीढली, नारायण दास कार्कीढली, केशव सुनाम, विकासनाथ योगी, रविन कार्कीढली, किशोर कार्कीढली र विनिता कार्कीढली, किबोर्डमा हुनुहुन्छ राहुल भुजेल, बाँसुरीमा हुनुहुन्छ गोपाल देव खतानी। यहाँलाई जानकारी गराउँ, आज हास्य कलाकार राजा राजेन्द्रको समेत विशेष प्रस्तुति रहनेछ। राजा राजेन्द्रका लागि एकचोटि जोरदार तालीको अपेक्षा गरे। अब भने हाम्रो पर्खाइको क्षण सकिएको छ। अब हामी नेपाली माटोका बहुचर्चित गीतका स्रष्टा श्री तुलसी पराजुलीज्यूका आवाजमा केही कर्णप्रिय गीतहरू सुन्नेछौँ। म माइक्रोफोन वरिष्ठ स्रष्टा श्री तुलसी पराजुलीज्यूमा समर्पण गर्दै सम्मानसहित म आफू बिदा हुन्छु। धन्यवाद, शुभरात्रि। हेलो, अलिकति पढाइदिनुहोस् न। हेलो, नमस्कार हजुरलाई। हामी त अहिले हल्लै सुन्ने बानी भएछ। नमस्कार। एउटा फरक खुणबाट, एउटा फरक प्रस्तुतिबाट, फरक शैलीबाट आज हजुरहरूको बिचमा उपस्थित भएको छु। कोण शैली जहाँ होस् त्यही माटोको गीत गाउने प्रयास गर्छु, त्यही बाटोको गीत गाउने प्रयास गर्छु। मैले गाएका गीतहरू तिनै पहाडका भारी बोक्ने भरियाहरूले गाएका गीतहरू हुन्। हलो जोत्दै खेती किसानी गर्दै उकाली ओह्राली गर्ने वैशालु युवा युवतीले गाएका गीतहरू हुन्। मैले तिनलाई पस्केर टिपेर ल्याउने कोसिस गरेको हुँ र मलाई आजका दिनसम्म साथ दिनुभएको छ हरेक गीतमा, हरेक साथमा। र यो कार्यक्रममा पानी पर्यो, धेरै मौसमले साथ दिएन, तर पनि यस बावजुद आउँदै हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ। यहाँहरू सबैप्रति हार्दिक नमन गर्दै आज मैले मातालाई अगाडि राखेर सँगै गीत गाउने अवसर पनि पाएको छु, डक्टर साहबको साथ पाएको छु। अघि एउटा छुट्यो, एउटा मैले डक्टर भगवान् कोइरालाज्यू आइपुग्नु भएन, उहाँले पनि भन्नुभएको छ मेरो तन त्यहाँ आइपुगेन भने पनि मन त्यहाँ हुन्छ। भोलिका दिनमा मुटु रोगका लागि मैले के गर्नुपर्छ यो कार्यक्रममा म जोड्नेछु। सबै मैले बिस्तारै नाम लिनेछु। अब हामी गीततर्फ जोड्यौँ, होइन त। पहिलो गीत म प्रस्तुत गर्दैछु वीर पुर्खा। यस गीतका रचनाकार हुन्छ प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी। सङ्गीत मेरो आफ्नै हो। एउटा ऐतिहासिकता बोकेको राष्ट्रिय गीतबाट म आजको कार्यक्रम शुभारम्भ गर्दैछु। यहाँहरूको पूर्ण साथको अपेक्षा गर्छु केही आधुनिक गीत राष्ट्रिय गीतबाट। अनि हामी एकचोटि पूर्वतिर सरकै जान्छौँ अनि ती पहाडहरू घुम्ने कोसिस गर्छौँ। Thank you.
पढ़ले कुन खोलाले तिम्रो गति छेके थियो र वीर पुर्खा कुन आदिले तिम्रो यात्रा रोके थियो र कुन पहाडले कुन खोलाले तिम्रो गति छेके थियो र वीर पुर्खा कुन आदिले तिम्रो यात्रा रोके थियो र गरुडको झै वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो गरुडको झै वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो पौरखले रच्यो नेपाल पहाड तराई जुट्न सक्यो पौरखले रच्यो नेपाल पहाड तराई जुट्न सक्यो सम्झी अझै हुन्छ होला पश्चिम रावि तिम्रो अझै रक्तधारा धुन्छ होला पूर्व टिस्टा तिमीलाई सम्झी अझै हुन्छ होला पश्चिम रावि तिम्रो अझै रक्तधारा धुन्छ होला तगडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ बरी गुन्छ होला वीर पुर्खा तिम्रो गीत गंगा भरी गुन्छ होला पौरखको चिनो होला टिगर चमाडो तिम्रो चिसो हिउँभित्र होला बेत्रावती किनार भरि पौरखको चिनो होला वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो सागर तरी संसार भरि वीर गोर्खा रगत बग्यो सागर तरी संसार भरि वीर गोर्खा रगत बग्यो नाका धुनी नेपालीलाई कसले झेक्न सके थियो र हिमालयको हिमा नदी कसले रोक्न सके थियो र नाका धुनी नेपालीलाई कसले झेक्न सके थियो र हिमालयको हिमा नदी कसले रोक्न सके थियो र वीर पुर्खा तिम्रै राग नेपालीका नसा भरि वीर पुर्खा तिम्रै राग नेपाली कनसा भरि उही गीत उही गौरव चन्द्र सूर्य ध्वजा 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 भरि धन्यवाद छ आज म 15 गीतहरू तपाईँहरूको बिचमा सुनाउँछु पहिलो गीत म जोडेँ डाक्टर प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यूलाई र यो गीत केही समय अगाडि मात्रै बजारमा आएको छु मैले विशिष्ट व्यक्तित्वहरूलाई देखिरहेको छु बिस्तारै जोड्नेछु जोडिनेछौँ
यो 15 वटा गीत भरि हामी रमाइलो गर्नेछौँ। बिचमा राजा राजेन्द्रजी पनि आउनुहुने छ। अब मैले यति बेला जोड्दैछु वरिष्ठ गीतकार आदरणीय कालीप्रसाद रिजालज्यूलाई। सङ्गीत मेरो आफ्नै हो, हिँड्दा हिँड्दै बाटो हरायो, हिँड्दा हिँड्दै बाटो हरायो। उहाँले मिलाउँदै हुनुहुन्छ, गीतका कथाहरू पनि जोड्नेछु। यो गीत यी अहिले प्रस्तुत गरेका गीतहरू नयाँ नयाँ गीतहरू छन्। हामी जानेछौँ पछाडि 2057 सालसम्म नै पुग्छौँ, 55-56 पुग्छौँ। र यो गीत विशेष त लकडाउनको बेलामा डक्टर के अरे कालीप्रसाद रिजालज्यूले विश्वास गरेर गीत दिनुभयो। यो गीतलाई जुटाउन सकिएको थिएन, ल लकडाउनको समयमा यसलाई कम्पोज गरियो र केही समय अगाडि रेकर्ड भएको छ। यो सम्भवतः आज काष्ठमाण्डव टेलिभिजनले लाइभ प्रसारण गरिरहेको छ, मेरो आफ्नै युट्युब च्यानलबाट लाइभ प्रसारण भइरहेको छ र यो भिडियोमा पहिलोचोटि आएको छ। अडियो त के ढङ्गले बजेको होला। हिँड्दा हिँड्दै बाटो हरायो। Bye.
कस्तो लाग्दैछ हजुर? ठिक छ, हजुरहरुको फिडब्याक सहित जोडियौ। सधैँ ट्र्याकमा गाउने बानी, ट्र्याकमा बुरुक बुरुक उफ्रिँदै अपरिन्दाई, ठिक छ नि? मैले देखिरहेछु। रवि सर ठिकठाक छ? ओके, अब म एकचोटि दिपा सुहाङ बहिनीलाई अगाडि जोड्दैछु, उहाँको लागि जोडदार ताली। यति बेला मैले यहाँ सम्झिरहेको छु, नामहरू दिँदै हुनुहुन्छ, लाइफले अलिकति साथ दिएको छैन, सुनिल बहादुर थापाज्यूलाई एकचोटि उठिदिनुको लागि अनुरोध गर्दछु। अतिथिको रूपमा आउनुभएको छ, एकचोटि उठिदिनुहोला, जोडदार तालीले साथ दिनुहोला। सुनिल बहादुर थापाज्यू आइसक्नु भएको भन्ने जानकारी आएको छ। वरिष्ठ गायिका कुन्ती मक्तानज्यू आशीर्वाद दिन आउनुभएको छ, दिदीलाई पनि मैले सम्मान गर्न चाहन्छु। लोकप्रिय गायक हेमन्त शर्माज्यू, भरतमणि सर ठिकठाक हुनुहुन्छ? सर सबैजनालाई म सम्मान गर्न चाहन्छु, ताप्लेजुङ सरकार समाजका साथीहरू सबैलाई सम्मान गर्न चाहन्छु, देवराज सरहरू लगायतको टिमहरू हुनुहुन्छ। अब हामी गीत अर्को जोड्दैछौँ, माया आधा भन्दाखेरि माया पनि आधा हुन्छ र भन्नुहुन्छ अर्जुन भट्टराईले, यहाँ गीतकार हुनुहुन्छ, एकचोटि उठ्नुहोस् त, किन लेख्नुभयो उहाँलाई सोध्नुपर्छ। कतिपय कुरामा अघि डाक्टर भोला रिजालज्यूले भन्नुभयो, मुनामदनमा लेखिएका ती प्रत्येक वाक्यांशहरू कविज्यूले एउटा सोचेर रचना गर्नुभयो होला, हामीले अर्कै ढङ्गले सोच्यौँ होला, त्योभन्दा बृहत् पनि सोच्यौँ होला। गीतकारजीले आधा माया तिमी गर आधा माया म गरौँला, एउटै माया बनाऊ भन्नु खोज्नुभएको। यो केही समय अगाडि रिलिज भएको गीत, मेलेना राईले साथ दिनुभएको थियो यसमा, आज मलाई दिपा सुहाङ बहिनीले साथ दिँदै हुनुहुन्छ। हामी केही सुन्ने गीतपछि नाच्ने गीत पनि छन्, तुलसी पराजुलीको गीतमा नाच्न नपाइने हो कि भन्नु होला। आज अलिकति हामी फरक प्रस्तुतिमा पनि जोडिएका छौँ, आधा माया तिमी गर आधा माया मै गरौँला। जस्तो नभइदेला, सोचे जस्तो
आधा बंधन मई बाधौला आधा बंधन मई बाधौला एक बंधन बाधिए यो जिंदगी संगे बिताउला एक बंधन बाधिए यो जिंदगी संगे बिताउला एक बंधन बाधिए यो जिंदगी संगे बिताउला एक बंधन बाधिए यो जिंदगी संगे आधी आँसु तिमी पुछ आधी आँसु मै पुछौला एकअर्काको आँसु पुस्दै दुःख सुख सँगै साटौँला पक्कै पनि अर्जुनजीले यो एउटा मनोवस्पृशी गीत लेख्नुभयो जस्तो लाग्छ माया गर्दाखेरि आकाशकै तारा झारिदिन्छु भनिन्छ तिमीलाई त सर्वस्वै नै दिन्छु भनिन्छ जिन्दगी बाँच्दै जाँदाखेरि त ती बाचा बन्धनहरू कति ठाउँ टुट्छन् कति ठाउँ छुट्टिन्छन् कति ठाउँ अप्ठ्याराहरू हुन्छन् यो गीतले पक्कै पनि एउटा सरल र सरल तरिकाले जिन्दगीलाई अगाडि बढाउँ भन्ने अपेक्षा गरेको भन्ने मैले बुझेको छु दिपा बहिनीलाई धेरै धेरै धन्यवाद छ हामी निरन्तर आज सङ्गीतको श्रृङ्खलामा छौँ अब बिस्तारै बिस्तारै लोकलयको भाकामा जाने जमर्को गर्दैछौँ मैले यतिन्जेल डाक्टर वासुदेव त्रिपाठीज्यू गीतकार कालीप्रसाद रिजालज्यू अर्जुन भट्टराईज्यूलाई जोडे गीत मार्फत अब म एकचोटि नारायण देव सापकोटालाई रचनामा महेश खड्कालाई सङ्गीतमा जोड्दैछु यो लोक गजल हो केही समय अगाडि रिलिज गरिएको गीत छोडेर जानेको मायाले मार्यो आफैले छानेको मायाले मार्यो एकचोटि हजुरले भन्नु त आफैले छानेको मायालाई चाहिँ कतिले मारेको छ कोही छ त्यस्तो आपत्तिमा धेरैलाई यसो भन्न सकिन्न ओके जाउँ अब अर्को गीत हल्का पालीले साथ दिए केही फरक पर्दैन है हजुर आफैले छानेको मायाले मार्यो आफैले छानेको मायाले मार्यो छोडेर जानेको मायाले मार्यो पनि प्यारो मन थियो मेरो ज्यान भन्दा पनि प्यारो मन थियो मेरो ज्यान भन्दा पनि प्यारो मन थियो मेरो ज्यान भन्दा पनि प्यारो मन थियो मेरो मन्सुरी लाने मन्चुरी लानेको मायाले मार्यो मन्चुरी लानेको मायाले मार्यो
मारी मार्यो गर्थे पूजा मनकै मन्दिरमा गर्थे पूजा मनकै मन्दिरमा मायाकै गर्थे पूजा मनकै मन्दिरमा मायाकै गर्थे पूजा मनकै मन्दिरमा भगवान् ठानेको मायाले भगवान् ठानेको मायाले मार्यो भगवान् ठानेको मायाले मार्यो भगवान् ठानेको मायाले मार्यो आफैले छानेको मायाले मार्यो छोडेर जानेको मायाले मार्यो आफैले छानेको मायाले आफैले छानेको मायालाई मार्यो हो ओके कस्तो हुँदैछ अब लोकतिर बिस्तारै ढल्क्यौँ है म एकचोटि ताप्लेजुङ जिल्लाको माथि माथि पहाडतिर लेकतिर भेडीगोठमा भेडा चराउँदै चराउँदै गाउने ती गुरुङ दाजुभाइहरूको एउटा गीत पस्कने कोसिस गर्छु मैले अघि नै निवेदन गरेँ तुलसी पराजुली यही माटोले जन्माएको एउटा सिर्जना हो मैले बारम्बार भन्छु मैले यी गीतहरू नगाएको भए अरू कसैले गाउँथ्यो होला मैले तिनै दाजुभाइ दिदीबहिनीहरूका गीत टिपेर गाउने सौभाग्य पाएँ र यो गीतको सब असली हकदार उहाँहरू नै हुनुहुन्छ जो आज पनि घाँस दाउरा गर्दै हुनुहुन्छ होला लेखबेसी गर्दै हुनुहुन्छ होला र अघि नै जोड्नुभयो आमाले घाँस काट्दा काट्दै माथि बसेर गीत गाउनुहुन्थ्यो तल घाँस बटुल्दा बटुल्दै गीत सुन्ने गर्थे र संयोग भनौँ कि मेरो परिवारका सबै सदस्यहरू गीत सङ्गीतसँगै साहित्यसँगै छन् आज मेरा दिदीबहिनीहरू पनि मेरो भाइ पनि सबै यो कार्यक्रममा सँगै जोडिएको छन् र हामी सँगै बसेर तपाईँहरूसँग यो पारिवारिक भएर यो रमाइलो कार्यक्रम जोडेका छौँ र कमी कमजोरी केही भयो भने यो आफ्नो ठानेर तपाईँहरूले पुरा गरिदिनु नै छ पत्रकार मित्रहरूलाई पनि यथास्थानमा आएर बसिदिनुहोस् र उहाँहरूप्रति पनि सम्मान प्रकट गर्न चाहन्छु अघि नै निवेदन गरियो काष्ठमाण्डव टेलिभिजन र तुलसी पराजुली युट्युब च्यानलबाट यो प्रत्यक्ष प्रसारण भइरहेको बेहोरा पनि निवेदन गर्न चाहन्छु र अब म यति बेला पूर्वी पहाडको एउटा भाकालाई जोड्ने कोसिस गरेँ यो गीत सुटिङ गर्न दोलखाको चेर्दुङ लेकमा गएका थियौँ हाम्रो यो गीतका मोडल हुनुहुन्थ्यो आशा जी जुक्काले टेके टोकेर सुटिङ सकेर आएपछि सात दिन थाला पर्नुभएको थियो जुका लाग्ने लेखमा गएर हामीले यो गीत सुटिङ गरेका थियौँ 2064 यो रेकर्डिङ हो र मलाई र माण्डवी त्रिपाठी यो गीतमा माण्डवी त्रिपाठीले साथ दिनुभएको छ र एउटा चिज मैले बिर्सनै हुँदैन पहिलो नम्बरको गीत चन्दु गोर्खालीले एरेन्ज गर्नुभएको हो दोस्रो नम्बरको गीत पनि चन्दु गोर्खाली नै एरेन्ज गर्नुभएको अघि गाएको गीत साहस साकेले एरेन्ज गर्नुभएको हो एउटा गीत निर्माणमा गायक मात्रै प्रमुख हुँदैन यसको रचनाकार सङ्गीतकार गायक गायिका यसका वाद्यवादकहरू र यसका अरेन्जर सबै सबैको सामूहिक प्रयासबाट एउटा गीत बनेको हुन्छ आज हजुरहरूले यहाँ देख्दै हुनुहुन्छ म आफू भाग्यमानी ठान्छु नेपाली सङ्गीतका ती शिखर व्यक्तित्वहरू जसको साथमा मैले गीत गाउने मौका पाएको छु यो भाग्य थोरै थोरै मान्छे मान्छेले पाउँछन् जस्तो लाग्छ यो भाग्यमानी म ठहरिए जस्तो लाग्छ र उहाँहरूप्रति पनि म नतमस्तक छु र हजुरहरूप्रति सम्मान गर्दै म यति बेला खुसी थुलुङ बहिनीलाई यो गीतमा साथ दिनलाई मैले अगाडि बोलाउँछु खुसी थुलुङको लागि एकचोटि जोडदार यसपालि नयाँ आउनुभएका भाइ बहिनीहरूलाई पनि सँगै जोडेर एउटा हाम्रो जमरको
डाक्टर साहब यहाँ हुनुहुन्छ कुमार बस्ने दाईले फोन गरेर पनि शुभकामना छ भाइ भन्नुभयो उहाँहरूका गीतहरू सुन्दै सुन्दै आयौँ उहाँहरूले गीत गाइदिनु भयो र हामीसँग पुस्तान्तरण गरिदिनु भयो हामीले लोकगीत भनेर चिनायौँ हामीले यी लोकगीतलाई कायम गरेर भोलिका दिनमा दिन सकेनौँ भने भोलिको पुस्ताले नेपाली लोकगीत कहाँ खोज्न जाने नेपाली लोकसङ्गीत कहाँ मन खोज्न जाने बुद्धिकृष्ण सर बुद्धिसागर सर तपाईँलाई पनि सम्मान गर्न चाहन्छु सम्पूर्ण व्यक्तित्वहरू हुनुहुन्छ मैले देखिरहेको छैन हजुरहरू सबैप्रति सम्मान व्यक्त गर्दै बिस्तारै जोड्दै जाने प्रयास गर्छु र गीत सङ्गीतको यो माहौल सङ्गीतको स्वाद मात्रै छैन यो कर्मसँग एउटा पुण्य स्वास्थ्य कर्म पनि जोडिएको छ यो कर्मसँग नेपाली कर्मचारी क्षेत्रका निजामती क्षेत्रका विभिन्न क्षेत्रका व्यक्तित्वहरू राजनीतिक क्षेत्रका व्यक्तित्वहरू स्वास्थ्य शिक्षा क्षेत्रका व्यक्तित्वहरूसँग कानुन क्षेत्रका व्यक्तित्वहरूसँगको पत्रकारिता क्षेत्रका व्यक्तित्वहरूसँगको सामिप्यतासँगै यो हामी एउटा सहयात्रा गर्ने प्रयास गरेका छौँ र मेरो निवेदन एउटै मात्रै हो कि मैले त गर्वले भन्न पाएँ आमाले गीत गाउनु भएको थियो सुनेर गाउन पाएँ भोलिका पुस्ताले ती आमाहरूले नेपाली लोकगीत नेपाली भाषा नेपाली संस्कृति बचाइदिनु भयो भने ती छोराछोरीले त्यही संस्कृतिलाई अगाडि कायम गर्न सक्छन् होला कहिलेकाहीँ त यी चिजमा हामी बडो बडो चिन्तित हुने गर्छौँ अब हामी लेकैमा चौरीमा जोडिने कोसिस गर्दैछौँ हेलो
कस्तो हुँदैछ हजुर? हजुरहरुको प्रतिक्रिया सँगसँगै आयो भने मात्रै रमाइलो हुन्छ। यो गीतमा मैले गीतकार रमेश अधिकारीलाई भुल्नु हुँदैन। यो गीतका स्रष्टा गीतकार रमेश अधिकारी आउनु भएको छ। गीतकारज्यू, गीतकारज्यूलाई सँगै राखेर सुनाउन मजा आउँछ। आज पानीले पनि डिस्टर्ब गर्यो होला अलिकति, केही प्राविधिक कुराहरू। सङ्खुवा सभामा जन्मिएका गीतकारको गीत मैले यति बेला गाएँ। अब म हजुरहरूलाई एकछिन म जन्मेकैतिर लान्छु, चौबिस क्षेत्रतिर। यो गीत गाइसकेपछि हुन त मलाई खोटाङ जिल्ला दिक्तेल बजार भन्ने गीतले तुलसी पराजुली भनेर चिनायो र राम्रै गाउँदो रहेछ यो केटोले भन्ने खालको एउटा परिचय पनि बन्यो। र 2059 सालमा मैले यो सालैज्यू गीत रेकर्ड गरेँ। त्यतिन्जेलसम्म पनि मलाई गीत गाए पुग्छ, गीत गाएर चर्चा कमाए पुग्छ, नाम चले पुग्छ, यति मात्रै लाग्थ्यो। र म यति बेला पत्रकार नारायण श्रेष्ठ धेरै समय साझा सवाल पनि चलाउनु भयो, अहिले उहाँ अमेरिकातिर हुनुहुन्छ क्यारे, मैले उहाँलाई गुरु माने। रेडियो सगरमाथामा उहाँले इन्टरभ्यूको लागि बोलाउनु भयो र हरेक पत्रकारले दुई तिनवटा प्रश्न सोध्छन्, जन्म कहाँ, बाउ आमा के, कसरी गीत गाइस्। उहाँले फरक धारबाट प्रश्न गर्नुभयो कि यो गीत कुन समयमा कहाँ कति बेला गाइन्छ, यो गीतको अरिजिनालिटी, यो गीतको सांस्कृतिक पक्ष, ऐतिहासिक पक्षलाई उहाँले कोट्याउनु खोज्नुभयो। जसो तसो जवाब त दिएँ, बाहिर निक्लेर उहाँलाई तपाईँले आए मैले आजदेखि गुरु थापेँ, गीत गाएर मात्रै पुग्दो रहेछ लोकगीत भनेको, त्यसको धरातल कोट्याउनु पर्ने रहेछ। र गीत हिट भइसकेको थियो, गीतमाथि खोज्न थालेँ, खास गरेर तनहुँ क्षेत्र, मगर जातिहरूको जहाँ जहाँ बसोबास जन्मथलो भयो त्यहाँ सालैजो भाका गाइन्छ र त्यो सालैजो वहाँ मगरहरू सर्दै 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 पूर्वतिर पनि आउनुभयो, पूर्वी पहाडतिर पनि आउनुभयो। इलामका केही भूभागहरूमा पनि सालैजो गाइन्छ। म जन्मेको क्षेत्र चौबिसे क्षेत्रतिर मुडेबास भन्छ त्यो क्षेत्रमा पनि गाइन्छ, विशेष गरी यो धनकुटा जिल्ला डाँडा बजार भन्छ तत्कालीन अवस्थामा, त्यो ठाउँतिर मेरा बाउ बराजुहरूले बडाबाहरूले पनि गाएको सुने, त्यहाँ काका बाबाहरूले गाएको सुने। यो गीत मैले 2059 सालमा रेकर्ड गरेँ र तुलसी पराजुलीलाई खोटाङ जिल्ला पछाडि अर्को एउटा उचाइ दिने गीत यो गीत पनि रह्यो। आजको यो कार्यक्रम दुई तिनवटा अर्थमा पनि छ, यी गीतहरूको पुनरावृत्ति पनि एउटा उद्देश्य हो। यी गीतहरू यो साजबाजसँगै नयाँ पुस्तासँग पुस्तान्तरण गर्ने लक्ष्य पनि एउटा उद्देश्य हो। त्यसैले पनि म यहाँहरूको बिचमा फेरि अब यो गीतलाई पस्कदैछु। सालैज्यू बिस्तारै तपाईँहरूको साथ, तालीसँगै, कम्मरसँगै, टाउको हल्लाइसँगै, जिउ मर्काइसँगै है। पल्लो पटी हिमालय नाचुली
त्यो पल्लो पटी सालै जू देवी को अपमाना सालै जू देवी को अपमाना साथ दिनुहुन्छ त्यति जोसिँदै जान्छ आजको साँझ हामी सबैका लागि अध्यक्षज्यू बाहिर नजानु न कस्तो रमाइलो कुरा गर्दैछु म यो कार्यक्रममा सुरुमा जो सौन्य कुरामा मैले रविन्द्र दाहाल सरलाई एकचोटि उठिदिन अनुरोध गर्न चाहन्छु एलेक्सर एक्डेमी नोबेल एकाडेमीका प्राचार्य फन्टाइन हस्पिटलका डाइरेक्टर म्यामलाई पनि सँगै उठिदिन अनुरोध गरेँ किनभने मैले कार्यक्रम गर्छु भनेर जोसिने बित्तिकै हल स्पोन्सर मेरो तर्फबाट ल ओके एउटा कलाकारलाई उत्साहभन्दा ठुलो कुरो केही पनि होइन यो उत्साहका लागि यो प्रेमका लागि सद्भावका लागि धेरै धेरै सम्मान गर्न चाहन्छु त्यस्तै गरी अक्षरिका स्कुलको प्रिन्सिपल सर आउनु भएको छ धेरै धेरै धन्यवाद चाहन्छु नेक भुजिकीको पूर्ण सर आउनु भएको छ धेरै धेरै धन्यवाद चाहन्छु म्युजिक नेपालको तर्फबाट को आउनुभएको छ किनभने उत्साहबाट थपिँदै गयो
यी उत्साहहरू थपिँदै गए, मलाई स्कुलहरूको साथ हुँदै गयो। मध्यपुर टिम देखिँदैन नि, नवीन स्कुल टिम कता छ? ओके, सिटी मन्टेश्वरी टिम कता छ? साथ साथमा, साथमा साथ हुँदै धनकुटाको माया सबैतिर जोड्न खोजेको देवराज सर, यो साथका लागि यहाँलाई जहिले पनि मेरो कार्यक्रममा साथ दिनु छ। नरोत्तम सर को आउनु भएको छ मलाई एकचोटि सम्झाइदिनु होला। सङ्गीत उद्योग सङ्घका प्रड्युसरका अध्यक्षज्यू देखिरहेछु, निवर्तमान अध्यक्ष देख्न पाइनँ मैले, हुनुहुन्छ हुनुहुन्छ भने साथ दिउँ। धेरै आउँदै पनि हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ। 15 गीतहरू फेरि सकिएला, रिपिट हुँदैन फेरि, यो सकिएपछि सकियो सकियो। मैले कहिलेकाहीँ आफू जन्मेको माटो र बाटो त बिर्सिँदैन, यो कार्यक्रमको समर्पण 24 समाज किन भनी भने भने अध्यक्षज्यू कता जानुभयो, यस्तो सिधा अध्यक्ष हुनुहुन्छ, यसलाई टोनमा केही फरक परे अन्यथा नहोस्। हाउ तुलसीजी, त्यो अस्ति चाहिँ शनिबारको दिन थियो, चाहिँ हाम्रो टिचिङ हस्पिटलमा एकजना बिरामी हुनुहुन्थ्यो, त्यहाँ अलिकति खर्च दिइराख्यौँ, फेरि अर्को बिरामी बुलुक रसमा रहेछ, त्यहाँ पनि अलिकति खर्च छोडिराख्यौँ, उहाँकै क्यारिकेचर गरेँ। त्यो पवित्र मन, त्यो पवित्र भावना एकचोटि उठिदिन अनुरोध गर्न चाहन्छु, र 24 समाजको सम्पूर्ण टिम, किनभने अहिले भनेको छु यो उपस्थिति भनेको 10,000 उपस्थिति हो भने ठानेको छु, थुप्रै साथीहरूको शुभेच्छा छ। 24 समाजको यो टिमप्रतिको विश्वास, सद्भाव, किनभने समाजसेवाको नाममा धेरै कुराहरू हुन्छन् यो देशमा देखिएको छ, म यो उहाँहरूको ट्रस्ट विश्वास रक्षा, मैले इमान्दारितापूर्वक भने यो विश्वासलाई देखेर यो विश्वासप्रति अर्को माया र विश्वास थप्न खोजेको, र हजुरहरू सबैलाई संस्थासँग जोड्न खोजेको, र भोलि पनि के भनेको छ भने एउटा प्रश्न आइरह्यो के यो कोषबाट भोलिका दिनमा 24 मान्छेले मात्रै उपचार सुविधा पाउने हो, यो सुविधा त खोइ खर्च कति आउँछ के आउँछ थाहा छैन, तर असहाय बिरामी जसका लागि पनि तपाईँहरू पुल बनिदिनुहोस्, संस्था पुल बनिदियोस्। डाक्टर साहबहरू यहीँ हुनुहुन्छ, उहाँहरूको आशीर्वाद सधैँ आशीर्वादको रूपमा रहनेछ। अब एकचोटि म खोटाङतिर लान्छु, डिक्टेलतिर होइन, बुइपातिर। भगवत आचार्य राष्ट्र ब्याङ्कमा हुनुहुन्छ, उहाँ आज आउनु भएको छैन क्या, उहाँले मलाई एकचोटि बोलाउनु भयो, एउटा गीतमाथि तपाईँले मात्रै न्याय गर्न सक्नुहुन्छ होला, यो भुइँपातिरका नेवार जातिहरूमा हो हरे नाच भन्ने एउटा छ, जात्रा उत्सवमा गाइन्छ यो गीत, भक्त कुमार श्रेष्ठ जो स्कुलको प्रिन्सिपल हुनुहुन्छ उहाँले यो गीतमा राम्रो सङ्कलन गरेर तपाईँलाई प्रस्तुत गर्न सक्नुहुन्छ, उहाँलाई भेटाइदिन्छु है भन्नुभयो, र उहाँसँग भेट भएँ र यो गीत सुने। त्यति बेला मैले कतिपय गीतहरूमा चाहिँ जुन गीत जहाँ गाइन्छ त्यहाँ जाने, सुन्ने, त्यसको रियालिटी र वास्तविकतालाई बुझ्ने प्रयास पनि गर्थेँ, त्यो चाहिँ उहाँ भक्त सरलाई नै मैले आधार माने, त्यहाँका केही पृष्ठभूमि हेरेर यो गीत 2064 सालमा क्विन टू एल्बममा निकालेको छु। पाटनैको पातलो चिउरा भात गाउँको दही मिठो, सोधौँ कि लाग्यो केही कुरा सानो हुन्छ कि मुख छिटो। लयदाई अघि हजुरले शब्दचित्र बनाउनु भयो, के हेरेर बनाउनु भयो थाहा छैन, तर वास्तविकता यही हो, मैले गाएका गीत मैले नगाएको भए अर्को कसैले गाउँथ्यो, यी गीत त धरतीमै रहन्थे, यहीँ रहनेछ, मेरो शैलीमा केही ढङ्गले प्रस्तुत गरेँ होला, निर्वसनलाई देखेको थिइनँ ह्यान्सम भएपछि यस्तो देख्नुहुँदो रहेछ, चिनेकै थिइनँ मैले, यता लाइट ल्याऊ कि केले गर्दा हो, संस्थामा अध्यक्ष हुन्जेल चाहिँ अलिक पिर हुन्छ होला, अध्यक्ष छोडेपछि निकै ह्यान्सम हुन्छ अरे, मलाई रामकृष्ण ढकालज्यूले त्यो भन्नु, त हेमन्त सर कता हुनुहुन्छ, खै देखिनुहुन्न त, गइसक्नुभयो, मैले पनि एउटा संस्थाको अध्यक्ष सम्हालेँ, गायक गायिकाको प्रस्तुता समाज, अनि अध्यक्ष छोड्ने दिन अब भोलिदेखि तेरा सुखका दिन आए है, अब त ह्यान्सम हुन्छस् भन्नुहुन्थ्यो, सायद त्यसै हो कि संस्थामा बसुन्जेल चाहिँ बडा पिरे पिर हुन्छ त्यो हजुर संस्था छोडेर जीवक होला। ओके, अब एकचोटि जाउँ खोटाङतिर, त्यहाँका नेवार बस्तीतिर, मैले सम्झेँ भक्त कुमार श्रेष्ठ र रमेश अधिकारीजीले यसलाई पनि शब्द सपोर्टिङ गर्नुभएको छ, जाउँ सर। Thank you.
पातलो जिउँदा भात खाउँ भुतै मिठो पाट नैको पातलो जिउँदा भात खाउँ भुतै मिठो सोधु के लाग्यो के कुरा सानो हुन्छ कि मुक्सीको सोधु के लाग्यो के कुरा सानो हुन्छ कि मुक्सीको प्र्याक्टिस समयदेखि नि होइन दीपक दाई दीपक थापा दाई मलाई एउटा माला लगाइदिँदै हुनुहुन्छ उहाँले
प्र्याक्टिस समयदेखि यो गीतले यति दुःख दियो कस्तो छ नि फास्ट ट्र्याक स्लो ट्र्याकमा छ शिलाबहादुर मुक्तानथाईको एरेन्ज यो अनि छिटो ढिलो अब त्यहाँ चाहिँ कसरी गाउँछन् अरिजिनलमा आज चाहिँ बिगार्दिनँ भने यति ठाउँ बिगारिहालेँ अनि मलाई दीपक दाईले चाहिँ माला केमा लगाइदिने अरे भन्दाखेरि 6/8 माला लगाइदिने अरे मेरो गीतहरूमा मेक्सिमम 6/8 बिट आउँदो रहेछ त्यो कसरी हो अनि उहाँले गीतहरू हेर्नुभएको छ त्यसलाई 6/8 मात्रै बिटमा हुँदो रहेछ एउटा 6/8 लगाएको लकेट बनाएर लगाइदिन्छु तँलाई भनिदिनुहुन्थ्यो म लगाइदिनु भने त नाइ भनिदिनु दाइ राष्ट्रिय जनतान्त्रिक महासङ्घका अध्यक्षज्यू लगायतको टिम हुनुहुन्छ उहाँलाई पनि सम्मान गर्न चाहन्छु अब हामी म दुईवटा अन्तरमा आफूलाई प्रस्तुत हुँदैछु एकचोटि उतै यो खोटाङतिरबाट दुधकुसी बग्दै बग्दै तल सप्तकुसीमा मिसिन्छ म एकछिन फेरि तमोरतिर पुर्याउँछु त्यहाँ मुलघाटतिर पुर्याउँछु र यो गीत 2068 साल 69 सालमा रेकर्ड भएको गीत हो यहाँहरूले मन पराइदिनु भएको पूर्वी मारुनी भाका दीपक दाई मलाई 6/8 माला लगाएर यो गीत गाएपछि फिर्ता नलानु ल यो गीत 6/8 छैन मारुनी बिटमा छ ओके तमोर खोला बाढी आयो अघिकै जस्तो साथ है हजुरहरूलाई नाप्दै हुनुहुन्छ म जहिले पनि भन्थेँ तुलसी पराजुलीको एउटा सिद्धान्त छ जो धेरै नाच्छ त्यो धेरै बाँच्छ नाच्ने धेरै बाँच्छ आज यो प्रज्ञा हलमा हामी अलिकति अर्को खालको कार्यक्रम गर्छौँ भुरुकभुरुक उफ्रिन त पाइएन होला तर पनि नाच्न अझै ठाउँ छ है प्रशस्त ठाउँ छ नाचौँ धेरै बाँचौँ नाच्नु भयो भने कम्मर अलिअलि हल्लाउनु भयो भने पनि रिङ्कल आउनु आएको छ भने पनि हटेर जान्छ यो हजुरका लागि भनेको छ ओके बुद्धि सर फेरि कपाल चल्नु गर्नुभयो कपाल त आउँदैन नि सर कपाल गए चाहिँ गयो रिङ्कलसम्म लाइ चाहिँ हुन्छ ओके सरलाई बुद्धि कृष्ण सरलाई मैले सम्झिँदा जहिले तहिले भन्छ यत्रो समय रहनुहुन्छ त्यो वायु सेवामा के समस्या भइरहन्छ कि पर्यटन मन्त्रालयको जागिर साँच्चै होला त्यो कपाल झार्ने चाहिँ एक जागिर हो कि हजुर कहिले के आयो कहिले के आयो कहाँ प्लेन प्लेन क्र्यास हुन्छ यता बुद्धि कृष्ण सर जोडिनुहुन्छ ओके जाउँ तमोर खोला बाढ़ी आयो तमोर खोला बाढ़ी आयो हाकी रायो मूल घट दो भाना हाकी रायो मूल घट दो भाना खेल जान सकी नहीं नहीं दुई छोटो जीवन हाँस्दै खेल्दै जान्छ कि नै नै दुई दिने छोटो जीवन जिन्दगीको कुइने टोमा कति फन्का मार्नु पर्ने हो कति उकालो कति ओह्रालो सँगसँगै हिँड्न पाइने हो जिन्दगीको कुइने टोमा कति फन्का मार्नु पर्ने हो कति उकालो कति ओह्रालो सँगसँगै हिँड्न पाइ
बाजे जस्तो भइदिने भए सोचे जस्तो भइदिने भए सँगै जङ्घर तर धुनी लै लै कोही वारी कोही पारी कोही तल कोही माथि कोही वारी कोही पारी कोही तल कोही माथि यस्तै रहेछ नि लै लै हो नि त यस्तै रहेछ नि लै लै हो भन्नु यस्तै रहेछ संसारमाको मान्छे खुसी छ सन्तोष ठाने यही जन सुखी पापी मन सधैँ दुखी छ होइन हजुर सुख भन्नु यस्तै रहेछ संसारमाको मान्छे खुसी छ सन्तोष ठाने यही जन सुखी पापी मन सधैँ दुखी छ आफ्नै गाउँ आँखा पखेर आफ्नै गाउँ घर पाखा पखेर एक बेसी हाँसके लगर्ने जुन माटोले जन्म दियो जुन माटोमा पसिना तमर खोला बाढी आयो ढाकी ल्यायो मूल घट दोभाना ढाकी ल्यायो मूल घट दोभाना आज खेल्दै जान्छ कि लैलै छोइदिने छोटो जीवन थ्याङ्क यू मैले आधा आधी गीत प्रस्तुत गरेको छु अब राजा राजेन्द्रलाई पक्कै पनि सुन्नुहुन्छ र आधा आधी गीतमा फेरि नाच्छु अब भट्टा भट्टी नाच्ने नम्बरमा म तपाईँहरूसँग आउने छु केपीजीले के गर्नुहुन्छ म एकछिनको लागि बिदा हुन चाहेँ उजेल हुन चाहेँ थ्याङ्क यू हामीले पहिलो चरणमा केही गीतहरू सुन्यौँ वीर पुर्खा सुकेको नै पत्कर झैँ आधा माया छोडेर जानेको लेकैमा चौरी सालेज्यू पाटनैको पातलो चिउरा र तम्मर खोला बाढी आयो यी सात गीतहरू हामीले सुनिसकेका छौँ अब हामी केही क्षणको ब्रेक लिँदैछौँ र हामी प्रायोजकलाई कदरपत्र वितरण गर्दैछौँ म प्रायोजकलाई क्रमशः अगाडि स्टेजमा बोलाउँछु कदरपत्र लिइदिनु हुन हार्दिक अनुरोध छ हामीलाई यस कार्यक्रम मार्फत एक प्रकारको दरिलो साथ दिनुभएको छ दरिलो सहयोग पुर्याउनु भएको छ यहाँहरूको यस प्रकारको सहयोगप्रति हामी आभार व्यक्त गर्दै हामी कदरपत्रले यहाँलाई सम्मान गर्दैछौँ म सबैभन्दा पहिला पावर बाई हलेसी डेकोर म हलेसी डेकोर
र यसका कोही प्रतिनिधिलाई अगाडि स्टेजमा बोलाउँछु। यहाँहरूको जोरदार तालीको अपेक्षा गर्छु। हलेसी डेकोर, त्यसै गरी म बोलाउँछु हल प्रायोजनका निम्ति इलिक्सर एकाडेमी। इलिक्सर एकाडेमीलाई म अगाडि बोलाउँछु। प्रिन्सिपल वा कोही प्रतिनिधि हुनुहुन्छ म अगाडि बोलाउँछु, कदरपत्र लिइदिनु हुन अनुरोध गर्दछु। कृपया स्टेजको मध्य भागमा हामी सम्मान अथवा कदरपत्र प्रदान गर्दैछौँ। इलिक्सर एकाडेमी जसले आज हामीलाई यो हल प्रायोजन गरेको छ, जोरदार तालीको म अपेक्षा गर्छु। त्यसै गरी नोबेल एकाडेमी, नोबेल एकाडेमीलाई समेत म अगाडि बोलाउँछु। नोबेल एकाडेमी, त्यसै गरी फ्रन्टलाइन हस्पिटल, म फ्रन्टलाइन हस्पिटललाई अगाडि बोलाउँछु। पावर्ड बाई हलेसी डेकोर, हलेसी डेकोरका पनि कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आइदिनु होला। यतिखेर फ्रन्टलाइन हस्पिटललाई हामी कदरपत्र प्रदान गर्दैछौँ। त्यसै गरी प्रायोजन निक भुजिकिक हाउजिङ प्रणाली, निक भुजिकिक हाउजिङ प्रणालीलाई म अगाडि बोलाउँछु। अक्षरिका स्कुल मूलपानीलाई म अगाडि बोलाउँछु र म्युजिक नेपाल, म म्युजिक नेपाललाई पनि अगाडि बोलाउँछु। कदरपत्र लिइदिनु हुन अनुरोध गर्दछु। सपोर्टेड बाई सूर्यबहादुर थापा प्रतिष्ठान नेपालबाट हामी यो संस्थालाई, यो प्रतिष्ठानलाई हामी कदरपत्र प्रदान गर्दैछौँ। कदरपत्र लिइदिनु हुन म श्री लुम्बिनी विकास बैङ्क दिल्ली बजार काठमाडौँलाई अगाडि बोलाउँछु। श्री लुम्बिनी विकास बैङ्क दिल्ली बजार काठमाडौँ, नोबेल एकाडेमी हल प्रायोजनका लागि नोबेल एकाडेमीलाई म कदरपत्र लिइदिनु हुन अनुरोध गर्दछु। हामीले प्रदान गरेको कदरपत्रलाई म यो बेहोरा पढेर एकपटक सुनाउँछु यहाँहरूका निम्ति। चौबिसे समाज धनकुटाको प्रस्तुति तुलसी पराजुली साङ्गीतिक साँझ 2079 कदरपत्र। क्यान्सर र मृगौला पीडित असहाय बिरामीका लागि आर्थिक सहायता होस् भन्ने उद्देश्यले आर्थिक कोष निर्माणार्थ आयोजित तुलसी पराजुली साङ्गीतिक साँझ 2079 यहाँले आर्थिक सहयोगको भूमिकामा रही पुर्याउनु भएको अमूल्य योगदानका लागि यो कदरपत्र प्रदान गरिएको छ। अध्यक्ष दुर्गा मादी देवान, संयोजक प्रकाश आचार्य, आर्थिक संयोजक दुर्गा बहादुर सुवेदी, 2079 चैत्र 17 गते शुक्रबार। कदरपत्र लिइदिनु हुन म इलिक्सर एकाडेमीबाट श्रीमान प्रिन्सिपलज्यूलाई हार्दिक अनुरोध गर्दछु, यो कदरपत्र प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। कदरपत्र लिइदिनु हुन म्युजिक नेपाल प्रालीलाई म हार्दिक अनुरोध गर्दछु। म्युजिक नेपाल प्रालीका कोही प्रतिनिधि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। कदरपत्र लिइदिनु हुन श्री प्याराडाइज इन्टरनेसनल बखुण्डो ललितपुरलाई म हार्दिक अनुरोध गर्दछु। यहाँहरू कोही आउनु भएको छ भने आइदिनु होला, नभए यो हामीसँगै रहनेछ, तपाईँहरूलाई हामी पछि प्रदान गर्नेछौँ।
त्यसै गरी श्री बाबुलाल चेम्जुङज्यू साब्दो बाटो ललितपुर कदरपत्र लिइदिनु हुन बाबुलाल चेम्जुङज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी श्री रेखा पाखरिनज्यू रेखा पाखरिनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो तपाईँहरू लिनुहोस् न। श्री रेखा पाखरिनज्यू रेखा पाखरिनज्यूलाई म कदरपत्र लिइदिनु हुन अनुरोध गर्दछु। प्रतिनिधि विनोद विष्टज्यू हुनुहुन्छ, विनोद विष्टज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी लुम्बिनी विकास बैङ्क दिल्ली बजार काठमाडौँ म कदरपत्र लिइदिनु हुन अनुरोध गर्दछु। श्री विक्रम लिम्बू चेम्जोङज्यू म कदरपत्र लिइदिनु हुन अनुरोध गर्दछु। श्री पालज्ञ होटल काठमाडौँ म कदरपत्र लिइदिनु हुन अनुरोध गर्दछु। श्री पृथक स्टुडियो काठमाडौँ म कदरपत्र लिइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी श्रीमान प्रिन्सिपलज्यू अक्षरिका स्कुल मूलपानी काठमाडौँ कदरपत्र लिइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी श्री फ्रन्टलाइन हस्पिटल काठमाडौँ म कदरपत्र लिइदिनु हुन अनुरोध गर्दछु। हामी केही हतार गर्दैछौँ। श्रीमान प्रिन्सिपलज्यू सिटी मन्टेश्वरी काठमाडौँ म विद्यालय परिवारलाई कोही प्रतिनिधि हुनुहुन्छ भने कदरपत्र लिइदिनु हुन अनुरोध गर्दछु। सिमरिन अफ भोडका म कदरपत्र लिइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी जावलाखेल ग्रुप अफ इन्डस्ट्री जावलाखेल ललितपुर म कदरपत्र लिइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी श्री सूर्यबहादुर थापा प्रतिष्ठान नेपाल काठमाडौँ म कदरपत्रका निम्ति अनुरोध गर्दछु। बानेश्वर काठमाडौँमा रहेको श्री धराने कालो बङ्गुर सेक्वा कर्नरलाई कदरपत्र लिइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी श्रीमान प्रिन्सिपल नेक्सर इङ्ग्लिस स्कुल पेप्सिकोला काठमाडौँ म सम्मान कदरपत्र लिइदिनु हुन अनुरोध गर्दछु। श्री हलेसी डेकोर प्राली काठमाडौँ महाराजगञ्ज म कदरपत्रका लागि अनुरोध गर्दछु। त्यसै गरी श्रीमान प्रिन्सिपलज्यू नवीन स्कुल म कदरपत्र लिइदिनु हुन अनुरोध गर्दछु। प्रिन्सिपल बेबिलोन इङ्ग्लिस स्कुल काठमाडौँ म कदरपत्र लिइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी श्री पूर्णबहादुर लिम्बूज्यू काठमाडौँ म कदरपत्र लिइदिनु हुन अनुरोध गर्दछु। श्री रोयल ओभरसिज काठमाडौँ श्री पूजा रेग्मीज्यू काठमाडौँ म कदरपत्र लिइदिनु हुन अनुरोध गर्दछु। कान्तिपथ काठमाडौँ स्थित श्री सूर्य नेपाल प्राली म यस संस्थालाई कदरपत्र लिइदिनु हुन अनुरोध गर्दछु। श्रीमान प्रिन्सिपलज्यू ग्लोबल पब्लिक स्कुल पेप्सिकोला काठमाडौँ श्री ग्लोबल पब्लिक स्कुल श्री गिनिज बहुद्देशीय सहकारी संस्था लिमिटेड हात्तीवन ललितपुर म कदरपत्र लिइदिनु हुन अनुरोध गर्दछु। डाक्टर श्री डम्बर चेम्जोङ लोकप्रिय गायक श्री राजेश पायल रायज्यू बुद्धनगर काठमाडौँ निवासी श्री देवराज कटुवालज्यू म कदरपत्र लिइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी समाज उत्थान महिला मञ्चलाई पनि म कदरपत्र लिइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी ताप्लेजुङ सरोकार केन्द्र परिवारलाई म सम्मानपत्र कदरपत्र लिइदिनु हुन अनुरोध गर्दछु। ताप्लेजुङ सरोकार केन्द्रका प्रतिनिधिलाई म अगाडि स्टेजमा बोलाउँछु। हामी क्रमशः कदरपत्र वितरण गर्दैछौँ। ताप्लेजुङ सरोकार केन्द्रलाई म कदरपत्र लिइदिनु हुन अनुरोध गर्दछु। कोही प्रतिनिधि हुनुहुन्छ अगाडि स्टेजमा बोलाउँछु।
त्यसै गरी श्री राष्ट्रिय बिमा संस्थान काठमाडौँ म कदर पत्र लिइदिनु हुन अनुरोध गर्दछु। अब हामी एकछिन मात्रैको ब्रेकमा छौँ, यहाँहरूलाई फेरि पनि हामी नचाउनेछौँ, केही कर्णप्रिय गीतहरू सुनाउनेछौँ। यतिखेर भने राजा राजेन्द्रको प्रस्तुति हेर्ने पालो भएको छ। ताप्लेजुङ सरोकार केन्द्र परिवारलाई म अगाडि स्टेजमा बोलाउँछु। ताप्लेजुङ सरोकार केन्द्र परिवार, ताप्लेजुङ सरोकार केन्द्र परिवारलाई म अगाडि स्टेजमा बोलाउँछु। एकदमै छिटो यहाँहरू आइदिनु होला, समय अत्यन्तै कम रहेको छ। विक्रम लिम्बू चेमजोङ म अगाडि बोलाउँछु। म ताप्लेजुङ सरोकार केन्द्र परिवारलाई अगाडि बोलाउँछु। एकदमै छिटोभन्दा छिटो हामी कदरपत्र वितरण गर्दैछौँ। यस पछाडि हामी राजा राजेन्द्रको प्रस्तुति हेर्नेछौँ। राजा राजेन्द्र पर्खाइमा कति हुनुहुन्छ? राजा राजेन्द्रका लागि एकचोटि जोरदार ताली। विक्रम लिम्बू चेमजोङ प्रतिनिधि सुषमा हुनुहुन्छ, जिसिका चेमजोङ प्रतिनिधि बाबुलाल चेमजोङ हुनुहुन्छ। म उहाँहरूलाई कदरपत्र लिइदिनु हुन अनुरोध गर्दछु। र अबको पालोमा म बोलाउँछु राजा राजेन्द्रको विशेष प्रस्तुति हामीसँग छ, वरिष्ठ हास्य कलाकार, तपाईँ हामीले धेरै पटक चिनेका, धेरै पटक प्रस्तुति हेरेका, टेलिभिजनमा हेरेर, युट्युबमा हेरेर एकदमै मनोरञ्जन लिएका एकजना पूर्वेली कलाकार, आफैमा राम्रो गीत गाउनुहुन्छ, हास्य व्यङ्ग्य क्षेत्रका राजा नै हुनुहुन्छ पछिल्लो समय। म बोलाउँछु वरिष्ठ हास्य कलाकार राजा राजेन्द्र, यहाँहरूको जोरदार तालीको म अपेक्षा गर्छु। हेलो हेलो चेक, एकचोटि सर र ताली बजाइदिनु, बजाएर हेर्नुहोस् त। आहा हा हा हा, फेरि एकचोटि जोरदार ताली बजाइदिनु होला। बडो मजा लागेको छ आज, यहाँहरू धेरै जसो त पूर्वकै मान्छेहरू हुनुहुँदो रहेछ। यहाँ अर्जुनदेखि भानुभक्तसम्म देखिरहेको छु, यता राष्ट्रपतिको सल्लाहकारदेखि डाक्टरसम्म देखिरहेको छु, अनि स्कुल कलेज इन्सुरेन्सदेखि धराने बङ्गुरसम्म देखिरहेको छु। ती तमाम शहीद बङ्गुरहरूको लागि एकचोटि जोडार ताली, जसले हामीलाई हरेक साँझमा साथ दिन्छ र तुलसी पराजुली साँझमा पनि साथ दिन्छ। नेपाली गीत सङ्गीत साहित्य कलाको क्षेत्रमा बङ्गुरको ठुलो योगदान छ, त्यो अतुलनीय योगदानलाई सम्झिँदै म यो बङ्गुरहरूमा यो खाता समर्पित गर्दछु। तुलसी पराजुली दाई आफैमा असाध्यै मिठो स्वर भएको व्यक्तित्व हुनुहुन्छ, असाध्यै मायालु हुनुहुन्छ, असाध्यै माया गर्नुहुन्छ। त्यति मात्रै होइन, नेपाली गीत सङ्गीतलाई उहाँले
सधैँभरि सम्झिरहने गरी गुण लाउनु भएको छ र उहाँको लाइभ प्रस्तुति रेकर्डेड प्रस्तुति भन्दा पनि राम्रो हुने गर्छ। त्यस्तो व्यक्तित्व जसको आज यो एकल साँझमा मलाई पनि सम्झिदिनु भयो, म दाईप्रति हार्दिक श्रद्धासहितको नमस्कार टक्र्याउँछु। र यो कार्यक्रम आयोजना गर्नुभएको छ, सबै आयोजकलाई पनि धन्यवाद, स्पोन्सरहरूलाई पनि धन्यवाद। म 2200 मान्छेलाई 2400 समाजमा आइपुर्याउनु भएको छ, 250 वर्ष अगाडि पुगे जस्तो लागेको छ मलाई, 2200-2400 कायम भएको बेला। त्यसपछि यता त एकात्मक भएको थियो, त्योभन्दा अगाडिको महसुस पनि भइरहेको छ। असाध्यै उत्कृष्ट कार्यक्रम, यहाँ पछाडि हेर्दाखेरि पनि सबै वाद्यवादकहरू उहाँहरूले मलाई धन्यवाद भनिराख्नु भएको छ, किनभने उहाँहरू 5 मिनट 10 मिनट आफ्नो आवश्यकता अनुसार गइराख्नु भएको छ, त्यो मौका मैले प्रदान गरेका छु, त्यसले गर्दा खुसी हुनुहुन्छ होइन त मामा? हाम्रो मामा हुनुहुन्छ अगाडि, सुरुदेखि नै यहाँ मेरो माइक बजेन भनेर खुसी हुनुभएको। इतिहासदेखि अहिलेसम्म मामा कहिल्यै सुध्रिएनन्। र मामा ख्याल गर्नुहोला, कृष्णको अगाडि कंसको केही जोर चलेन, त्यही भएर चाहिँ मामाले भान्जालाई चाहिँ दक्षिणा दिएर खुसी पार्नुपर्छ, जुन तपाईँले अहिलेसम्म गर्नुभएको छैन। आज ताली बजाउनुहोस्, पाप कटाउनुहोस्। अब आज मैले मेरो हास्य व्यङ्ग्य पनि तुलसीदाईकै यही कार्यक्रमसँग समर्पित गर्ने कोसिस गरेको छु। विशेष गरी रमाइला माया प्रीतिका गीतहरू तपाईँले सुनिराख्नु भएको छ, मन बहलाउने आह्लादित गर्ने कार्यक्रममा झुमिराख्नु भएको छ। म अलिकति अब सामाजिक परिस्थितिसँग अलिकति राजनीतिक परिस्थितितर्फ लाँदैछु। र अहिलेको परिस्थिति चाहिँ के छ भने, तुलसीदाईले एकल साँझ गर्ने भनेपछि नेताहरूलाई सहयोग माग्नुभयो, मलाई एउटा चाहिँ गतिलो गीत चाहियो तपाईँहरूको तर्फबाट, एउटा गतिलो गीत लेखिदिनुहोस् भनेर उहाँले भन्नुभयो। त्यसपछि नेताहरू अडिसन दिन आउनु भएको छ। सबैभन्दा पहिले आफ्नो लिरिक्सको अडिसन दिनको लागि आउँदै हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री श्री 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 पुष्पकमल दाहाल प्रचण्ड। मने म आज अलिकति भावुक पनि भइरहेका छु र म पुरानो हाम्रो एउटा गीतलाई पनि स्मरण गर्दैछु, अरुण तरेर अन्नाना तम्मर तरेर आयौँ हामी ओलीजीको पिन्जडा फोरेर। हामीले बारम्बार निरन्तरतामा क्रमभङ्गता गरिरहेका छौँ र जुन हिसाबले ब्रेकअप र प्याचअपको श्रृङ्खला चलिरहेका छ त्यो हिसाबले हेर्दा सिनेमाका भुवन केसीलाई पनि जित्यौँ भन्ने हाम्रो चाहिँ ठम्याइ हो। कोही पनि भ्रममा पर्न जरुरी छैन र ओलीजीले हुन त बारदलीको बार समातेर धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी भन्नुभएको पनि हुनसक्छ, तर उहाँलाई म सन्देश चाहिँ के दिन चाहन्छु भने, बारदलीमा बसेर मेरै बाटो हेरेर मेरो साथी रुँदो हो आफ्नै बेहोरा सम्झेर। अलिकति नेता भनेको चाहिँ कस्तो भने, हेर्दैखेरि माया लाग्दो होइन सिकुँ सिकुँ लाग्ने हुनुपर्छ, रिस उठ्दो र पिटुँ पिटुँ लाग्ने चाहिँ हुनु हुँदैन। भनेको त हो तर बाँसबाली छारा जुत्ता बन्द भए पनि मलाई छालाका जुत्ता हान्ने काम भए जुन बन्द हुनु पर्थ्यो। र पराजुलीजीको लागि मैले एउटा गीत लेखेर ल्याइदिएको छु, पराजुलीजी यो लिरिक्स हेरेर कम्पोज गर्नुहोला भन्नुभयो, उहाँले लिरिक्स हस्तान्तरण गरिदिनु भयो। तुलसीदाईसँग हार्मोनियम समाजेर कम्पोज गर्न थाल्नुभयो। अर्थतन्त्रको कालो बादल जनताको आँसु झम्म झम्म जनताको आँसु झम्म झम्म बाह्र पार्टी मिलेर खाइदिउँ अब ग्वाम्म ग्वाम्म बाह्र पार्टी मिलेर खाइदिउँ अब ग्वाम्म ग्वाम्म। मैले निश्चित रूपमा असाध्यै तपाईँको घाँटीमा बस्यो, यही गीत गाउनुहोस्, अरू झारपातलाई नखोज्नुहोस् भन्नुभयो, उहाँ जानुभयो। त्यसपछि लिरिक्स लिएर आइपुग्नुभयो पूर्व प्रधानमन्त्री श्री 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 केपी शर्मा ओली। मलाई आश्चर्य लाग्छ, अचम्म लाग्छ, ताजुब लाग्छ,
लिरिक्सको पनि अडिसन दिनुपर्ने योभन्दा उल्का अचम्महरू के हुनसक्छ? हाम्रा पालामा एउटा गीत थियो, अच्छा शिला दिया तुने मेरे प्यारका, यारले नै लुट दिया घर यारका। पहिले खासै चित्त बुझा थिएन, प्रचण्डजीको सङ्गत गरेपछि हृदय स्पर्शी लागेको छ। र हाम्रो पालामा अर्को एउटा डाइलग पनि चर्चित थियो, मलाई त आफ्नै नै लुटे, गहिरोमा कहाँ दम था, मेरो डुङ्गा त्यही डुबो जहाँ पानी कम था। यो लेख्ने मान्छेले पक्कै पनि माधव नेपालको सङ्गत गराउनुपर्छ, त्यही भएर यस्तो मर्म स्पर्शी लेख्यो। अब प्रचण्डजीको बारेमा मलाई खास धेरै केही भन्नु छैन, सुहाग रात मनाइसकेर अस्थायी साधन फ्याँक्न नपाई पहिला जाने श्रीमतीको बारेमा केही भन्नु छैन। तर शेरबहादुरजीलाई म सम्झाउन चाहन्छु, माउरीको सङ्गत गरे फुलबारीमा पुगिन्छ, झिगाको सङ्गत गरे फोहोरमा पुगिन्छ, डम्पिङ साइटमा पुगिन्छ। पराजुलीजीको लागि मैले 3 रातसम्म नसुतिकन एउटा गीत लेखिदिएको छु, तपाईँको घाँटीमा बस्छ कि बस्दैन एकचोटि ट्राई गर्नुहोस् भन्नुभयो, गीत दिनुभयो। तुलसी दाईले फेरि गीत यसो हेर्नु हार्मोनियम देशको डाडु पुन्यु हो बुढाको हातमा, सालै जिउ युवा खाडीमा, सँगैका साथी हौ सुखानीमा शहीद, सँगैका साथी हौ सुखानीमा शहीद, सालै जिउ म चिल्लो गाडीमा। राम्रो लागेको छ भने ताली बजाउनु होला। सकिएको त 2/3 भन्दा बढीले समर्थन जुटाएको छ, यही गीत गाउनुहोस्, अरू पातहरूलाई भङ्ग गरिदिनुहोस्, छोडिदिनुहोस्। भन्नुभयो, जानुभयो, त्यसपछि आइपुग्नुभयो पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवा। ए बाबु, ओलीजीले मलाई के सम्झाउने, के सम्झाउने मलाई? आफ्नो पोखरीमा तारबार लाउनु छैन, अर्कालाई ढोक्सा थापेको आरोप, लाज पनि छैन? हामीले ढोक्सा थाप्या हो, ढोक्सा थाप्या हो हामीले? ए बाबा, माछाको भुरा हाल्यो हामीले, चारो हाल्यो हामीले, गठबन्धन गरेर भोट हाल्यो हामीले, बिचमा आएर पोखरी कब्जा गरिदिने ठुला कुरा गर्ने, लाज पनि छैन? अनि सिकाउन खोज्ने मलाई यस्ता कुरा छोडिदिनुहोस्। अनि यो जनता छ नि, फेसबुकमा मेरो ज्योतिषलाई अनेक थरी भनेर पोस्ट गर्नेहरूलाई साइबर क्राइमको मुद्दा हालिदिन्छु, हेर्दै गरेर 7 चोटि प्रधानमन्त्री बनिदिन्छु, या खोइ 1 चोटि प्रधानमन्त्री भएको छ भने हात उठाएर देखाउन, आफू गर्न सक्छु छैन, गर्नेलाई पनि लखेटा छ, लखेटा छ, लाज पनि छैन? पराजुलीको लागि मैले एउटा गीत लेखेको छु, ल हेर्नुहोस्, तपाईँले आफूले गाउन सक्नुहुन्छ कि सक्नुहुन्छ, क्या गर्नुहोस्? दिनुभयो तुलसी दाईले फेरि यसो हेर्नुभयो, लिरिक्स त मिठो छ। भोलि कसले देखेको हुन्छ, जितिन्छ कि हारिन्छ लैलै, भोलि कसले देखेको हुन्छ, जितिन्छ कि हारिन्छ लैलै, नयाँ नेता खोज्नेलाई सात समुद्र तारिन्छ लैलै, एयरपोर्टमा लामो लाइन, आउनेको झोला खोतल खातल, आउनेको झोला खोतल खातल, 36 किलो सुन छोड दे, आइफोन आउला थापी राख जाल, 36 किलो सुन छोड दे, मोबाइल आउला थापी राख जाल। भर्खरै असाध्यै तपाईँलाई फिट भएको छ, यही गाउनुहोस्, यही गाउनुहोस् भाइ, यता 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 तिनतिरैको गठबन्धनको सहमति यही हो, राष्ट्रिय सहमति भइसकेको छ त, अर्को के खोज्नुहुन्छ? भन्नुभयो, जानु, त्यसपछि आइपुग्नुभयो पूर्व प्रधानमन्त्री श्री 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 माधव कुमार नेपाल। हुटिङ पुगेन यस्तै हो भने उहाँले अपमान भयो भन्नुहुन्छ, उहाँ आउनुभयो,
वर्तमान परिप्रेक्ष्यमा कोही कोहीले हामीलाई लभ लेटर पठाएछन्। आराम रही आरामको कामना गर्दछु। डाली माथि चरी बादल माथि परी भाङखाको बेलामा के भने आई एम भेरी सरी। तर हामी त्यस्तो ढोक्सामा फसेनौ। हामीलाई घोचेर बोल्ने हेपेर बोल्ने हामीलाई अपमान भएको छ। धेरैले भने माधव नेपाललाई प्रचण्डले खाल्डामा हाल्यो, लडाई दियो, उत्ताने पारिदियो, अब उठ्न सक्दैन। तर फेरि नदेखे चाहिँ बाटो काटी पर पुगी फर्की हेरी प्रचण्डजी आउनुभयो, हात दिनुभयो, जुरुक्क उठाउनु भयो, अङ्गालो मारेर गालामा एक चुप्पा दिनुभयो। यस्तो माया गर्ने मान्छे अरू देखेको छैन। त्यही भएर मैले एउटा गीत लेखेको छु, तपाईँ आफूले कम्पोज गरेर हेर्नुहोस्। दिनुभयो टक्क तुलसी दाईले, फेरि लिनुभयो तुलसी दाईले, यसो लिनुभयो। बन्दुकमा गोली एमालेमा ओली एनी बरीलाई देउवा छन् काङ्ग्रेसमा, एनी बरीलाई देउवा छन् काङ्ग्रेसमा, लागेर झर्को खाँदै घाम चर्को एनी बरीलाई जनता छन् विदेशमा, ए पार्टी फोरेर नजाऊ है प्रचण्ड मलाई छोडेर। हाम्रो समानुपातिको भोट भन्दा धेरै त हुटिङ नै आएको छ। त्यही भएर यो गाउनुहोस्, अरूलाई नखोज्नुहोस् भन्नुभयो, उहाँ पनि हिँड्नुभयो। त्यसपछि जोसिलो मुद्रामा आउनुभयो युवा नेता, नयाँ पार्टीको नेता, स्वतन्त्र पार्टीका सभापति, पूर्व उप प्रधानमन्त्री रवि लामिछाने। भन्नु त नहुने हो, तर रिसै उठेपछि मुखमा दही जमाएर बस्न सकिँदैन। रखेट्नुको पनि एउटा सीमा हुन्छ, एउटा हद हुन्छ। हरेक समस्याको समाधान मानौ कि मेरै प्यारो नागरिकता थियो। एमालेको गठबन्धन टुट्यो, काङ्ग्रेसको गठबन्धन फुट्यो, प्रहरीले डाक्टर कुट्यो, निर्मला पन्तको बलात्कार, प्रेम आचार्यको आत्मदाह, मिटर ब्याजीको पुरा पीडा सबैको कारण मानौ मेरै दुई कान भएको, हिमाल जस्तो टोपी लगाएको, छातीमा मायाले टाँसेर राखेको मेरै पुरानो नागरिकता थियो। लखेट्नुको पनि सीमा हुन्छ नि। प्रचण्डको शेरबहादुरजीसँग ठाकठुक भयो, ओलीजीसँग लिभिङ टुगेदरमा बस्नुभयो, लसपस भयो, दायाँ बायाँ भयो, सभामुख जन्मियो, छोडेर हिँड्नुभयो, सिद्धियो त। नभन्नु पर्ने हो, तर फेरि पनि भन्छु, लाज पचेका नकचरा शालाहरूलाई दशरथ रङ्गशालाको बिचमा राखेर उडेर घुमेर बाह्र बाह्र किक हान्ने मन छ, त्यो पनि बाह्रवटा दाँत भाँचिने गरेर। आउनु सुरु गरौँ आफ्नै चासो गुनासो र पासो सहितको कार्यक्रम सिधा कुरा सांसदसँग। मैले लेखेको गीत कस्तो हुन्छ एकचोटि हेर्नुहोस्। दिनुभयो त्यसपछि फेरि तुलसी दाई गीतको लिरिक्स हेरेर छु। आज न घन्टी कहाँ बज्यो नारानी किनारैमा, नारानी किनारैमा हो नारानी किनारैमा, सताको छाता ढल्काइदेऊ यता मुद्दा पर्यो पासपोर्टैमा, मुद्दा पर्यो पासपोर्टैमा, सत्ताको छाता ढल्काइदेऊ यता मुद्दा पर्यो पासपोर्टैमा हो, मुद्दा पर्यो पासपोर्टैमा। अब यसपछि छानेर कुन चाहिँ उहाँले आफ्नो भोकलमा राख्नुहुन्छ त्यो चाहिँ पछि अब उपचुनावपछि थाहा हुने भयो। अहिलेको लागि भने सम्पूर्ण अडिसनमा आएका नेताहरूलाई ताली गरेर बिदा गरिदिनु होला। अशोक दाई, अब बाजागाजा मिलाउन थाल्नु भए पनि हुन्छ। अब म्युजिसियन सरहरूलाई एकचोटि यतै पनि ल्याइदिनु होला। आजको कार्यक्रम विशेषतः तुलसी दाईको एकल साँझ
चौबिसे समाजले आयोजना गरेको छ। विशेषतः दीर्घ रोगीहरूको लागि एउटा बलियो कोष निर्माण गर्ने र सिड मनीलाई जोगाएर ब्याजबाट उपचार खर्च दिने भन्ने रहेछ। त्यसो गर्दाखेरि त पैसा त धेरै पो चाहिन्छ त हौ, ब्याज त धेरै आउँदैन। त्यसैले तपाईँहरूको मेहनत पनि अलिकति थपियोस्, आजै पनि सहयोग थप्न सक्नुहुन्छ। र मेरो तर्फबाट चाहिँ मैले आज प्राप्त गर्ने पारिश्रमिकको एक तिहाई मतलब 33% चाहिँ मैले यहाँहरूकै लागि सहयोग गर्ने वचनबद्धता पनि प्रकट गर्छु। चौबिसे समाजसँग भावनात्मक रूपमा जोडिने मौका पनि मिलेको छ, यसको लागि धन्यवाद। अब बस्दै गर्नु होला दाइहरू, आफ्नो आफ्नो ठाउँमा लागुन्जेलमा। अलिकति एउटा सामाजिक विषयतर्फ लाग्छु। हाम्रो दाइको गीत हिट भयो एकदम टिकटकतिर पनि, दिक तेल बजार लैलै सम्झनामा आउँछौ हजार। यो टिकटक चाहिँ बडो विचित्रको चिज रहेछ। आजभोलि यसो हेरो, सबै मान्छेलाई टिकटकै हुनुपर्ने, टिकटकै हेर्नुपर्ने, टिकटकमा लाइभ बस्ने मात्रै होइन, अझै त लाइभ सुत्नेसम्म पनि हुँदो रहेछ। टिकटकमा लाइभ सुत्ने गरेको केही छैन, हेर्ने मान्छे 2000 छ। त्यहाँबाट मलाई के लाग्यो भने नेपाली जनता अझै पनि आशावादी छ, जुनसुकै बेला चमत्कार हुनसक्छ भन्ने कुरामा विश्वास गर्छ। यो टिकटकमा पनि बडो विचित्रको खेला रहेछ। अनि एउटा यो टिकटक भनेको त अब आरती नै गर्नुपर्ने विषय भयो, सबैको सर्वसम्मति राष्ट्रिय सम्मति हुने विषय चाहिँ टिकटक रहेछ। एउटा टिकटकको आरती म थोरै गाउँछु तपाईँहरूसँगै साँझको बेलामा भगवान् सम्झेर। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे, टिकटकेको लीला देखि प्रभु पनि छक्क परे, हो भए सब ठिस हरे, अर्काकी राम्री स्वास्नी, अनेक थरी मेकअप खस्ने, फिल्टर लाएर लाइ बस्ने, प्रभु फिल्टर लाएर लाइ बस्ने, छोटा छोटा कपडा कस्ने, केटाहरू त्यतै फस्ने, हो केटाहरू त्यतै फस्ने, चस्मा र गाडी फुल फ्याँक्ने, यतेरीमा ठ्यास्ने, छोरा छोरी बिचल्ली पार्ने, श्रीमतीलाई भोकै राख्ने, अर्काकी बुढी ताक्ने, हो अर्काकी बुढी ताक्ने, श्रीमान र श्रीमतीको झगडा, यो भन्दा त्यो तगडा, प्रभु यो भन्दा त्यो तगडा, लाउनै छोडे शुद्ध कपडा, भए सबै गति छाडा, हो भए सबै गति छाडा, भेलु बाजेको अङ्ग्रेजी बच्चाले सुन्ला, डरै डरमा बाँच्नु पर्यो, प्रभु डरै डरमा बाँच्नु पर्यो, लाज पचेका नखचराहरूलाई टुँडी खेलको बिचमा राखेर नाकको डाँडी भाँच्नु पर्यो, हो नाकको डाँडी भाँच्नु पर्यो। भाइरल हुने नाममा हाम्रो संस्कार संस्कृति र सभ्यता बिर्सिँदैछौँ, समाज अलिकति अप्ठ्यारो अप्ठ्यारो बाटोमा गइरहेको देखिन्छ। यहाँबाट समाज अलिकति विवेकपूर्ण बन्न सकोस्, नेपालीको आइक्यू लेभल यसै पनि कमजोर भयो रे भन्ने सुन्छौँ। विश्वव्यापी आँकडामा सोमालिया पछि नेपाल छ अरे, पछाडिबाट दुई नम्बरमा पर्यो अरे, एसियामा पो लास्ट हो त, अफ्रिकामा एउटा छैन त हामीलाई जित्ने, सिधै लास्टमा त नजान्नु नि तपाईँ। यो पनि बडो रमाइलो छ, पहिले प्रजातन्त्र आउने बेलामा नेपाल संसारको दोस्रो गरिब देश थियो, संसारमा दोस्रो गरिब देश थियो, त्यहाँबाट बिचमा अलिकति धनी भएको थियो, फेरि आइक्यूमा दोस्रो नम्बरमा आइपुग्यो, अन्तिमबाट पछाडिबाट। राम्रो हो सभ्यता संस्कृति र हाम्रो लोकपन मौलिकपन हो, यसैले त हाम्रो सभ्यता र हाम्रो देशलाई चिनाउँछ। एकचोटि फेरि पनि जोरदार ताली यो भव्य आयोजनाको लागि। यसमा जोडिनुभएका सम्पूर्ण
प्रायोजकहरु जसले यो कार्यक्रमलाई सम्भव तुल्याउनु भएको छ जोरदार ताली सबैको लागि बजाइदिनु होला र तुलसी दाई जस्तो घिउ मान्छे जसको सम्बन्ध यति राम्रो छ यति प्रबुद्ध व्यक्तित्वहरु अगाडि राखेर मलाई हँसाउने मौका दिनुभयो यसको लागि धन्यवाद लामो गीत गाउनु पर्ने अब लामो गीत भन्नु भएको छ यति चाहिँ गर्दिए यो चाहिँ यो म पूर्वको मान्छे हैन पश्चिमले अब जस्तो तुलसी दाईले चाहिँ सालै ज्यू भनेको पश्चिमबाट आइपुगेको गीत गाइदिनु भएको थियो त्यसरी नै म पूर्वको मान्छेले पश्चिमली भाका तर यस्तो कडा कि कोशी प्रदेशको नाक राखेको छु मैले ताली बजाउनु भयो के बिग्रिँदैन बजाउनु न हात यसो गरेर किन छोड्नुहुन्छ म रिसाउँछु त संसारको सबभन्दा लामो लोक भाका गिनिज बुक अफ वर्ल्ड रेकर्डमा रेकर्ड राख्न सफल हुने खालको तर भइन सके टुक्का मात्रै सुनाउँछु पुरा सुनाउन भ्याउँदिनँ एल्बमको नाम छ सुपर ग्लुले पानी जोड्दैन हेर्नु सुपर ग्लुले अरू सब थोक जोड्छ तर पानी जोड्दैन क्या टिपिकल छ वास्तविकतामा आधारित गीत हो यो सुपर ग्लुले पानी जोड्दैन तिमले मेरो मुटु छातीबाट झिकेर अचानोमा राखेर टुक्रा टुक्रा पारेर कुकुरलाई खान दिने मेरो मनले तिम्रो मनलाई माया गर्न छोड्दै छोड्दैन यो अहिलेसम्मको लामो हो तर फेरि अर्कोले आएर रेकर्ड ब्रेक गरिदियो भने त गइयो त भनेर मैले अझै लामो बनाइदिएँ सुपर लक लङ्गेस्ट लोक भाका अफ द वर्ल्ड नट फ्रम एनी अमेरिकन एनी क्यानेडियन एनी अस्ट्रेलियन एनी बेलायती ओन्ली फ्रम नेपाल नेपाली हो नि चान्स पायो भने गर्छु सुपर लङ्गेस्ट भाका यस प्रकार छ सुपर ग्लुले पानी जोड्दैन तिमले मेरो मुटु छातीबाट झिकेर अचानोमा राखेर सिरुपाते खुकुरीमा धार लगाई लगाई अझै लाग्ने पारेर टुक्रा टुक्रा गरेर नुन खोर्सानी मलेर तिखो झिरमा खोचेर तातो तेलमा फ्राई गरेर कुकुरलाई खान दिने मेरो मनले तिम्रो मनलाई माया गर्न छोड्दै छोड्दैन थ्याङ्क यू मामा थ्याङ्क यू जम्मा यति गरेर तपाईँले टार्नुभयो होइन कंस मामा मामा कंस मात्रै छैन शकुनी पनि थियो हेर्नुहोस् एकचोटि शकुनीलाई पनि तर त्यस्तो गल्ती पनि नगर्नुहोस् भान्जाको साथ दिदी शकुनीले भान्जा पनि मारो आफू पनि मरो मामा भान्जाको सम्बन्ध जहिले यस्तै है मामा फेरि पनि एकचोटि यहाँहरू सबैलाई धन्यवाद भन्दै बिदा चाहन्छु नमस्कार थ्याङ्क यू भेरी मच धेरै धेरै धन्यवाद राजा राजेन्द्रजी एकदमै राम्रो प्रस्तुति दिनुभयो यहाँहरू सबैलाई हँसाउनु भयो म यतिखेर कदरपत्र लिइदिनु हुन श्री फ्रन्टलाइन हस्पिटल काठमाडौँलाई अगाडि स्टेजमा बोलाउँछु जति सक्दो छिटो यहाँ आइदिनु होला श्री फ्रन्टलाइन हस्पिटल काठमाडौँ कदरपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु हामी ब्रेक पछाडि छौँ तुलसी पराजुली साङ्गीतिक साँझ 2079 अब दोस्रो संस्करणमा दोस्रो श्रृङ्खलामा फेरि पनि हामी केही गीतहरू सुन्नेछौँ अबका गीतहरू अझै बहुचर्चित गीतहरू नै छन् तपाईँले नाच्ने केही गीतहरू छन् म यतिखेर दोस्रो श्रृङ्खलाका लागि बोलाउँदैछु लोकप्रिय गायक श्री तुलसी पराजुलीज्यू जोरदार तालीसहित उहाँलाई स्वागत गरौँ हेलो फेरि पनि यहाँलाई नमस्कार अब पिरतीले जोगी बनायो अर्जुन भट्टराईजी म यति बेला देख्न पाएको छैन भानु भक्त ढकालज्यू पनि देखिँदैछु सबै साथीहरूलाई कलाकार साथीहरू आशीर्वाद दिन आउनुभएको छ
सबैलाई धन्यवाद दिँदै अब हामी भट्टाभट्टी जाँदैछौँ। धेरै भूमिका नबाँधी अब भट्टाभट्टी गीत सुन्छौँ नाच्छौँ। अब सातवटा गीतहरूको पाटो बाँकी छ, भट्टाभट्टी जानेछौँ। ओके, पिरतीले जोगी बनायो। सँगै साथ है सुनकोशी किनारतिर जाने है, कान्छीको छाता ढल्काइदिए यता घाम पर्यो निधारैमा, नाच्दै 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 जाने। मैले धेरै भूमिका बाँधिन यो गीतका शब्द लय महेश खड्का। यो गीत 2060 सालको रेकर्ड हो र फनिन राईले एरेन्ज गर्नुभएको छ यो गीतलाई, कान्छीको छाता। सँगै गाउने है,
सँगै आज न बादल कहाँ बज्यो सुनको सिकी नारैमा सुनको सिकी नारैमा सुनको सिकी नारैमा काँचीको छाता ढल्काइदेऊ यता थाम पर्यो नि तारैमा थाम पर्यो नि तारैमा हो थाम पर्यो नि तारैमा काँचीको छाता ढल्काइदेऊ यता थाम पर्यो नि तारैमा हो थाम पर्यो नि त्यो मिठो बोली बोली कले लान्छ बोली कले लान्छ हो बोली कले लान्छ हाँसीमा राख बोलीमा राख जोबाना ढल्के जान्छ जोबाना ढल्के जान्छ हो जोबाना ढल्के जान्छ हाँसीमा राख बोलीमा राख जोबाना ढल्के जान्छ हो जोबाना ढल्के जान्छ शीतलु माथि शीतलु भयो घरको चौतारीमा भएको चौतारीमा हो घरको चौतारीमा यो मनको पिर पोखाउने ठाउँ पाइन दौतारीमा पाइन दौतारीमा हो पाइन दौतारीमा यो मनको पिर पोखाउने ठाउँ पाइन दौतारीमा हो पाइन दौतारीमा यो मनको पिर पोखाउने ठाउँ पाइन दौतारीमा हो पाइन दौतारीमा परालैले छाउँदा परालैले छाउँदा हो परालैले छाउँदा हलुङ्गो भयो यो ज्यान पनि मनको गीत गाउँदा मनको गीत गाउँदा हो मनको गीत गाउँदा हलुङ्गो भयो यो ज्यान पनि मनको गीत गाउँदा हो मनको गीत गाउँदा हलुङ्गो भयो बजाइदेऊ मादल नाच्छौ त्यसकै तालमा नाच्छौ त्यसकै तालमा हो नाच्छौ त्यसकै तालमा तिम्रो र हाम्रो भेट हुन्छ हुन्न अब आउने सालमा अब आउने सालमा हो अब आउने सालमा तिम्रो र हाम्रो भेट हुन्छ हुन्न अब आउने सालमा हो अब आउने सालमा तिम्रो र हाम्रो मादल कहाँ बज्यो सुनको सिकी नारैमा सुनको सिकी नारैमा हो सुनको सिकी नारैमा काँचीको छाता ढल्काइदेऊ यता थाम पर्यो नि तारैमा थाम पर्यो नि तारैमा हो थाम पर्यो नि तारैमा काँचीको छाता छाता ढल्काइदेऊ यता थाम पर्यो नि तारैमा थाम पर्यो नि तारैमा
यू हामी कन्टीन्यू छु केशवजी मणि पुराण प्रकाशन यति बेला सम्झिरहेको छु यो साथका लागि आइएम्स स्कुल टिम आएको छ छैन साथीहरू हुनुहुन्न क्या अब म यति बेला जोड्दैछु रमेश बिजीलाई र म जोड्दैछु गायिका प्रविश अधिकारीलाई प्रविश अधिकारीको लागि जोड्दा अर्थाले लेखकको घर बेसीको खेती भिरको दाउरा घाँस कतिन्जेल धान्छु माइतीको घर वैशको सत्यनाश अहिलेको चर्चित गायिका प्रविश अधिकारी यो कार्यक्रमलाई उहाँको पूर्ण साथ र समर्थन छ र यो गीत केही समय अगाडि मात्रै हामीले रेकर्ड गरेका हौँ र हेलो म एक लाइन बोलिहाल्छु फर्स्ट अफ अल यहाँ उपस्थित आदरणीय एकदमै विशिष्ट सबै क्षेत्रका व्यक्तित्वहरू र स्पेसली यस स्टेजमा बसिराख्नु भएको एकदमै वरिष्ठ सङ्गीतकर्मी व्यक्तित्वहरू अनि आदरणीय महत्त्वपूर्ण हाम्रो श्रोताहरूमा मेरो एकदमै नमन र तुलसी पराजुली मेरो भिनाजु पनि होसिन्छ भाग्यवश म उहाँसँगै परिवारमा जोडिनु पाएको छु भाग्यले मलाई यतै दोहोऱ्याएर ल्याएको छ सो आइ एम भेरी ह्याप्पी र सँगै आज यसरी स्टेज सेयर गर्दै गर्दा पनि आई फिल रियली लक्की र यस यहाँहरूको साथ सपोर्टको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद र लेट्स इन्जोय दिस सङ लेखको घर बेसीको खेती भिरको दाउरा घाँस लेखको घर बेसीको खेती भिरको दाउरा घाँस कति जेल धान्छु माइतीको घर पैसाको सत्यनाश कति जेल धान्छु माइतीको घर पैसाको सत्यनाश छपामा छपनी लै लै छालै हाल्यो दुधको सिधो भाना हो दुधको सिधो Thank you.
बजारतिर तपाईँहरू घुमाउन लान्छु. गीतकारज्यूलाई एकचोटि उठिदिन अनुरोध गर्न चाहन्छु. आदरणीय गीतकार चिन्तामणि शिवाकोटीज्यू, जो स्वयं नेपाल राष्ट्र बैङ्कका सञ्चालक समितिका सदस्य पनि हुनुहुन्छ, उहाँले यो गीत जन्मिएको ठाउँ दोमुना बजार पुर्याउनु भएको छ. हामीलाई पनि म र प्रविशाले नै यो गीत गाएका छौँ केही समय अगाडि. उहाँको रचनाको यो गीत, सङ्गीत मेरो आफ्नै हो. सङ्गीत स्वास्थ्यका लागि, सङ्गीत पर्यटनका लागि, सङ्गीत स्थान चिनाउनुको लागि पनि. गीतकारज्यू दोमनासँग चाहिँ रङ्गेलीको जेरेबी जुलेबी पनि हामीले खुवाउनु भएको छ, कानेको पोखरीको खिर पनि खुवाउनु भएको छ, भक्का खाना पनि पुर्याउनु भएको छ. ल हामी त्यता जाँदैछौँ है त. Thank you.
सोधेर अर्कालाई एक हल गुरु किन्ने हो बर्खालाई ओके अब हामी कता जाउँ खोटाङ जाने हो लामो बाटो छ नि हो गाठे अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ तिनवटा गीतहरू छन् बाँकी चिन्तामणि सेवाकोटीज्यूलाई यति बेला हामीले सम्झ्यौँ दासखोलामा अब एकचोटि जेबी थुलुङलाई सम्झिँदै खोटाङतर्फ तपाईँहरूलाई लानेछौँ खोटाङ जिल्ला दिक्तेल बजार सम्झनामा आउँछु हजारा यो ओरिजिनल भोकल 2057 सालमा गरिएको यो गीत लोचन भट्टराई र मैले गाएका थियौँ अब नयाँ आवाजमा नयाँ स्वरमा नयाँ वर्षमा हामी पस्कनेछौँ यो तुलसी पराजुली प्रविशा अधिकारी र साथीहरूको टिममा हामी यो गीत तपाईँहरू फेरि सुन्न सक्नुहुनेछ खोटाङ जिल्ला दिक्तेल बजार पुरानै शैलीमा पस्कनेछौँ जाउँ है जाउँ बिस्तारै
थ्याङ्क यू प्रविशा यो मेरो साथको लागि सविशे समाजको यो साथको लागि मेरो लागि व्यक्तिगत रूपमा मेरो साथको लागि प्रविशालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. अब फेरि मारुनीमा जाउँ. अब दुईवटा गीत बाँकी छन्. म आकाशैको कालो बादल पानी पर्यो झम्म झम्म यो गीतमा जोड्दैछु र यति बेला दिपा सुहाङ बहिनीले मलाई यो गीतमा साथ दिँदै हुनुहुन्छ. पक्कै पनि लाइभ प्रस्तुतिमा कतिपय कुरा यति धेरै दाईहरूको साथमा गाउँदाखेरि कतिपय टुटे होलान् छुटे होलान्, तर सबैभन्दा नटुटेको भनेको हाम्रो सम्बन्ध हो, सङ्गीतसँगको माया हो, त्यो मित्रता हो र त्यो सुर हो. पक्कै पनि त्यो छुटेन. कुन्ती दिदी जज गरिरहनु भएको छ कस्तो भइरहेछ. ओके हेलो, फेरि पनि नमस्कार मेरो सेवारो सबैजनामा. म दिपा सुवाङ लिम्बू. अघि पनि थोरै बोल्नु पर्यो भन्दै थिएँ, दाई बोल्दै हुनुहुन्थ्यो. सो विशेष गरी आज यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण मेरो अग्रज व्यक्तिहरू जति पनि हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई अनि हाम्रो म्युजिसियन दाईहरू सबैजनालाई मेरो एकमुष्ट नमस्कार अनि हार्दिक सम्मान छ. अब हामी हाम्रो प्रस्तुति प्रस्तुत गर्न लागिरहेका छौँ.
अब म अन्तिम प्रस्तुतिमा छु हजुर थ्याङ्क यू म यति बेला वान्सर अहिले यो सकु प्रस्तुति सकौँ अनि है प्रस्तुति सकेर है प्रस्तुति सकेर म यति बेला मैले मेरो माताजीलाई चिनाएँ दीप प्रज्वलन गरेर उहाँको आशीर्वाद लिएर गीत सुरु गरेँ धनकुटाको त्यो पाखा भित्तामा आमाले गीत सुन्दै गाउँदै हामी गीत गाउनु आयौँ त्यो रगतमा यस्तो चिज रहेछ मेरो परिवारका सबै सदस्य यही छेउमा छौँ को रहेछन् त चिनाउनु होला भन्नुहोला मैले भाइ दुर्गा पराजुलीलाई एकचोटि उता पनि बत्ती बाल्नु अगाडि आएर एकचोटि परिचय दिनलाई अनुरोध गरेँ त्यस्तै गरी मेरो बहिनीहरू देवी पराजुली देवी सुवेदी कहाँ छौ अगाडि आएर परिचय दिन अनुरोध गरेँ त्यस्तै तारा पराजुली ढकाल यमुना पराजुली मेरो श्रीमती र बच्चालाई त अघि नै चिन्नुभयो होला उनीहरू अगाडि आएका थिए भाइ गीत गाउँछ बहिनी यमुना गीत गाउँछ बिहा गरेर दिउँ सानैमा तारालाई उसले अहिले कविता वाचन मार्फत आफ्नो परिचय बनाइरहेकी छिन् हामी सबै पाँचै सन्तानले यो आमाको आशीर्वाद सम्झेका छौँ र आमाको आशीर्वाद शिरमा राखेर हिँडेका छौँ अब म यति बेला मुसुक्कै हाँसी भुत्तुक्कै पार्ने जति हेरो हेरो लाग्ने कान्छी नानीलाई मादल बज्यो घिन्ताङ घिन्ताङ डम्फु बज्यो ढुम्म हुन्छ भने हुन्छ भन हुन्न भने छुन्न सानीलाई ओके
धेरै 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 धन्यवाद छ अशोक सर अत्यन्तै मेहनत गरेर यति वरिष्ठ व्यक्तित्वहरूलाई जुटाइदिनु भयो हरूप्रति म हार्दिक नमन गर्न चाहन्छु केपी भाइ विराट चुकदेखि आएर कार्यक्रमको सूत्रधार भइदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु लय दाईले शब्द रचना पनि बनाइदिनु भयो धन्यवाद दिन चाहन्छु थ्याङ्क यू अब केही बाँकी होला केपी सर कार्यक्रम सकिएको छैन वान स्वर बाँकी छ कार्यक्रम नसकिएको जानकारी गराउन चाहन्छु केपीजीले केही जोड्दै हुनुहुन्छ मेरो एउटा गीत अझै बाँकी छ होइन सके लास्ट धेरै धेरै धन्यवाद आदरणीय तुलसी पराजुलीज्यू एकदमै रमाइलो भइरहेको छ धेरै गीतहरू हामी सुनि नै रहेका छौँ अझै पनि एउटा गीत बाँकी नै छ हामी यहाँहरूको हुटिङ तुलसी दाई एउटा हुटिङ सुनौँ उहाँहरूको हुटिङ आउने बित्तिकै म तपाईँलाई जोड्न चाहन्छु यो तपाईँहरू कुन गीत सुन्न चाहनुहुन्छ क्लिप कृपया एउटा गीत उहाँ एउटा गीत अझै गाउन चाहनुहुन्छ अरू केही छैन अब धेरै धेरै धन्यवाद यो श्रृङ्खला निरन्तर रहनेछ धेरै पटक फोटोग्राफर भाइ फोटो सेसनका पार्टहरू बाँकी छन् अन्जु गौतम बहिनी मैले अघि देखिनँ सबै तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ अहिले तत्काल हामी फोटो सेसन पनि गर्नेछौँ त्योभन्दा पहिला म औपचारिक रूपमा आजको यस तुलसी पराजुली साङ्गीतिक साँझ 2079 समापन गरिदिनु हुन म चौबिसे समाज धनकुटाका अध्यक्ष श्री दुर्गा मादी देवानज्यूलाई स्टेजमा हार्दिक अनुरोध गर्दछु धन्यवाद उद्घोषकज्यू र आजको विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू लगायत के अरे अशोक राईज्यूको संयोजकमा वरिष्ठ पत्रकारज्यूहरूमा सबै धेरै सबैलाई मेरो तर्फबाट र हाम्रो चौबिसी समाजको तर्फबाट तपाईँलाई धन्यवाद र म अहिले समय एकदमै कम्ती भएको हुनाले मैले धेरै भन्नु चाहिँ सबैले नमस्कार धन्यवाद म यति भन्दै म यहीँ अन्त्य गर्न चाहन्छु आजको कार्यक्रमलाई फोटोग्राफर भाइ कहाँ हुनुहुन्छ आयोजक साथीहरू मैले मेरो परिवारको साथीहरू सबैजनालाई दिदीबहिनी आमा साथीहरू जो इच्छुक हुनुहुन्छ आउनुहोस् दिदी जिना दिदी सबै टिमलाई मैले फोटोको लागि अगाडि बोलाएँ प्रविशा गायक गायिकाहरूलाई पनि नमस्कार श्रीहरू यो माइक्रोफोन मैले हालेर बाध्य रहेँ हामी ग्रुपिङ फोटोको लागि तयारी रहेका छौँ हाम्रो कलाकारज्यूहरू अगाडिको रोमा उभिरहनुहुन्छ हाम्रो आयोजक टिम चाहिँ यो रोमा उभिएर हामी ग्रुपिङ फोटोको लागि तयारी छौँ सम्पूर्ण आयोजक टिम मित्रहरू महानुभावहरू यहाँ अगाडि आएर यो ग्रुपिङ फोटो आमा आइसक्नु भएको छ यहाँ आमा हामी बिचमा हाम्रो बिचमा हुनुहुन्छ यहाँनिर सबैजना हाम्रो आयोजक टिमहरू कृपा गरेर यो रोमा आइदिनु होला यो रोमा हाम्रो कलाकार मित्रहरू उता हुनुहुन्छ
यसरी सिद्धा गरेर उभौँ न. यसरी यहाँ सिद्धा गरेर बसौँ न. हाम्रो कलाकार यहाँ बस्नु हजुर है यहाँ हजुर यहाँ बस्नुहोस्. दाजु यता हुनुहुन्छ हाम्रो. त्यसपछि म्याडमहरू कता कता हुनुहुन्छ. हुन्छ है त हामी सबैजना अध्यक्षज्यू सबैजना हामी यो यसरी कोही उब्रे कोही लाइनमा है त. लु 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 यहाँ अब क्यामेरा अगाडि आइसक्यो. लु अब कोही यतातिर पनि आउँ है त. कोही यतातिर हाम्रो कलाकार हाम्रो वाद्यवादक मित्रहरू पनि यसो उभिएर. लु त लु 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 यो ग्रुपिङ ठ्याक्कै आँट्ने गरी यो लाइनमा अलिकति